बितेको 250 वर्षदेखिको हाम्रो यो आन्दोलन निरन्तरता रह्यो। यो बीचमा 60 सालमा परिवर्तन आयो, त्यसपछि 46 सालमा परिवर्तन भयो र 63 सालमा परिवर्तन भयो। यो परिवर्तन साथसाथै नेपालमा संविधानहरू बन्यो। यी संविधानहरूमा चाहिँ भाषाको अधिकारहरू केही मात्रामा प्रतिबद्ध हुँदै गएको हो। त्यसै क्रममा चाहिँ अचानक नेपालमा 2056 सालै जेठ 18 गते आजको दिन चाहिँ सरकारी कामकाजको रूपमा भाषाको प्रयोग गर्न नपाइने गरी सर्वोच्च अदालतले त्यसलाई प्रतिबन्ध लगाएको हुनाले त्यो दिनदेखि हामीले यस दिनलाई भाषिक मानव अधिकारको हनन भएको सन्दर्भ लिएर हामीले कालो दिवस मनाउँदै आइरहेका छौँ। र यस सन्दर्भमा हामीले गएको वर्षसम्म गरिरहेकोमा यो कोरोनाको महामारीले गर्दा हामीले अहिले जुममा कार्यक्रम गरिरहेका छौँ, गर्नु परेको अवस्था छ। भाषाको समस्या चाहिँ संसारभरि मध्ये सबैभन्दा महत्त्वपूर्ण समस्या हो। यो चाहिँ के हो, मानिसको मौलिक अधिकारको कुरा हो, तर यसलाई बन्देज गर्ने प्रयास भयो। नेपाली भाषीहरू नेपाली भाषालाई यहाँ जबरजस्त लादियो र यसो क्रममा अब हामीले चाहिँ प्रत्येक वर्ष यो कालो दिवस मात्र मनाउने होइन, यसलाई कसरी मातृभाषालाई स्थापना गर्ने, अहिलेको संविधानले जति प्रत्याभूति गरेको छ हक अधिकार, ती अधिकार प्राप्तिको लागि हाम्रो यो आन्दोलन निरन्तरता हुनुपर्छ। र जबसम्म हामीले सरकारी कामकाजको रूपमा सबै नेपालका सबै भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउन सकिँदैन। मेरो तर्क के हो भनेदेखि सङ्घ तह पनि विभिन्न मातृभाषाको प्रयोग गरिनुपर्छ आफ्नो तहमा, प्रदेश तह पनि हुनुपर्छ। अहिले संविधानले प्रदेश तह मात्रै भनेको छ। त्यसै गरी कुनै कुनै भाषा गाउँपालिका तहमा होला, कुनै कुनै भाषा वडा तहमा होला। जुन जुन भाषाको जहाँ जहाँ आफ्नो पहुँच छ, नियन्त्रण छ, त्यो ती तहमा चाहिँ मातृभाषा सरकारी कामकाजको भाषाको लागि पहल गर्नुपर्छ। मैले यति नै भनेर आज हामी यो छलफललाई अगाडि बढाउँछौँ। म छलफल सुन्न गर्न चाहन्छु र यसलाई चाहिँ अब हामी निरन्तर रूपमा भाषालाई संरक्षण र सम्वर्धन मात्रै होइन, विकासको लागि पनि र सरकारी कामकाजको लागि पनि हाम्रो पहल चाहिँ बलियो भएर जानुपर्छ। यस क्रममा हाम्रा एसके हिमाल माननीयज्यूले चाहिँ मातृभाषामा शिक्षा या शिक्षा ऐन 2075 लाई ल्याउनमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। आज उहाँ हाम्रो कार्यक्रमका पूर्व वक्ता हुनुहुन्छ। उहाँलाई फेरि म सम्मान व्यक्त गर्दै हाम्रो छलफल चाहिँ निरन्तर अगाडि बढोस्। धन्यवाद। सैफुल्लाह। धन्यवाद अमित सर। यहाँले छोटो समयमा कार्यक्रमको विस्तृत जानकारी दिइदिनु भएकोमा र कार्यक्रममा दुईवटा भिडियो भाषा सम्बन्धी दुईवटा भिडियो प्रस्तुत गर्ने पनि रहेको हुनाले चाहिँ यहाँ सिलासा राज भण्डारी, मेक लिम्बू, लवकान्त चौधरी, हितमान गुरुङ, सुभाष तामाङ साथीहरू सम्मिलित आर्टिकको तर्फबाट मातृभाषामाथि भएका दमन र प्रतिरोधसँग सम्बन्धित 4वटा छोटो भिडियो मध्ये जम्मा 2वटा चाहिँ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो भिडियोको बारेमा केही जानकारी पनि गराइदिनु हुन मेक लिम्बूज्यूलाई पनि म अनुरोध गर्दछु। भिडियो सङ्गम भिडियो प्ले गर्नु त पहिला। भोल्युम बढाउनु, भोल्युम। हजुर आयो? अलि ठुलो फेरि बजाउनु त। हजुर भोल्युम ठीक छ, अब भिडियो प्ले गर्नु। अब भिडियो भोल्युम आएको छ, अब बजाइदिनु। हजुर मैले बजाएँ त। ल बजाउनु।
ओके स्लाइड सो गरेर बजाउन हुन्थ्यो फुल स्क्रिन गरेर स्लाइड शोको ठुलो स्क्रिन गरेर बजाउनु है। आवाज आएन भिडियो पनि प्ले भएको छैन हो? सङ्गम भिडियो प्ले भएन। भिडियो भइरहेको छ अङ्कल। यहाँ भएन, यहाँ देखिएन स्क्रिनमा स्क्रिन भएको सेयर छैन गर्नु त। भएको छैन। एक्सेस भइरहेको छ। आवाज पनि आएन अङ्कल? पहिले एक नम्बर क्लिक गर्नुहोस् ब्यानरमा। हजुर भिडियो चाहिँ प्ले भइरहेको छ। एकचोटि क्लोज गरेर फेरि उयो गर्नु। हजुर फेरि आयो अहिले आयो है त। ल सुरुदेखि गर्नु त, ठुलो स्क्रिन बनाएर अहिले साउन्ड ठुलो बनाएर। देश यो शमशान हो, ए उपेक्षित जाति सारा लड्न लौ तयार हो, ए उपेक्षित जाति सारा लड्न लौ तयार हो। होइन एकै जातिको यो देश, होइन एकै जातिको यो देश, देवा कसैको होइन है, जाति भाषा मार्नु हो, रेट्नु घाँटी देशकै, रेट्नु घाँटी देशकै, मर्छ भाषा किन त्यसै ए, मर्छ भाषा किन त्यसै ए, जातिको यो ज्यान हो, जातिको यो ज्यान हो। ओके अङ्कल यो सक्यो। अर्को पनि प्ले गर्नु 2 नम्बरको। हजुर अब नम्बर 3 अङ्कल। पुग्यो। हजुर ठिक छ। पर्दैन, अब पर्दैन, मेघजीले राख्नुहुन्छ अब कुरा।
लाक्पा मेघजीलाई अनुरोध गर्नु न। मेक लिम्बुज्यू यहाँ सुनिरहनु भएको छ? मेक लिम्बुज्यू उहाँ हुनुहुन्न कि हुनुहुन्छ होला होइन? सुन्यो? हजुर हजुर सुनिरहेको छ, तपाईँ हजुर, म्युटमा हजुर, हुनुहुन्थ्यो त्यही भएर मैले अनम्युट गरेको छु। अहिले सुन्यो है? हजुर सुनियो। हजुर राखेँ। ल सबैलाई नमस्ते। म चाहिँ मेख लिम्बू आर्ट्रीबाट। यो सर्वोच्च अदालतले 2056 जेठ 18 गते मातृभाषामा प्रतिबन्ध लगाएको यो विभेदकारी दिनको सन्दर्भमा यो जुन मातृभाषामाथिको विभेद र मातृभाषा कार्यान्वयन र चुनौती सम्बन्धी यो भर्चुअल अन्तर्क्रियात्मक संवादको लागि जनजाति महासङ्घ नेपाल जनजाति महासङ्घलाई धेरै धेरै धन्यवाद र यसमा सहभागी हुनुभएका सबैजना वक्ताहरूलाई नमस्ते आर्टीको तर्फबाट। यो आर्टीको बारेमा अलिकति छोटो भन्छु। आर्टीमा चाहिँ हामी विभिन्न 5वटा आदिवासी समुदायबाट छौँ। त्यसमा जस्तो अब लिम्बूबाट म भयो, अनि तामाङबाट सुभाष तामाङ छ, अनि गुरुङबाट हितमान गुरुङ, नेवारबाट शिलास राज भण्डारी र थारू समुदायबाट लप्पन चौधरी हुनुहुन्छ। हामी चाहिँ पहिला कलेजबाटै भेट भएर हामी सँगै भएका हौँ र 2013मा चाहिँ हामी सँगै छौँ। 2000बाट चाहिँ आर्टी भनेर हामीले आर्टिस्ट कलेक्टिभ सुरु गऱ्यौँ। विशेष गरी हाम्रो चाहिँ कामको प्रकृति, काम गर्ने शैली चाहिँ कस्तो छ भने हामी यो समाजमा भएका सामाजिक संरचनामा जस्तो जाति, लिङ्ग, धर्म जस्ता यो तहगत असमान चिजहरूमा चाहिँ हाम्रो आफ्नो कामको माध्यमबाट चाहिँ हामी चाहिँ त्यो कुराको क्वेसन गर्ने अथवा त्यससँग सम्बन्धित कामहरू गर्छौँ। अनि जस्तो अर्को चाहिँ जस्तो अब यो ग्लोबलाइजेसन र हाम्रो श्रमिक अन्तर्राष्ट्रिय अप्रवासी श्रमिक नेपालीहरू बाहिर गएर काम गर्ने, त्यसमा चाहिँ शोषण भएको विषय वस्तुसँग सम्बन्धित कामहरू गर्छौँ। अनि हामी चाहिँ अर्को चाहिँ अब हामी विभिन्न आदिवासी समुदायबाट भएकोले हामी ग्रासरुटमै गएर गाउँ गएर चाहिँ आफ्नो संस्कृति, भाषा, अब यो मेटेरियल्स, हिस्ट्रीहरू, ओरल हिस्ट्रीहरू हामी खोजिरहेछौँ। गाउँमा गएर अब जो मान्छे प्रत्यक्ष काम गरिराख्नु भएको छ अथवा अनुभव छ अथवा विभिन्न भोग्नु भएको छ उहाँहरूसँगै गएर हामी गाउँमा कामहरू गरिरहेछौँ हामी चाहिँ। अनि यो भिडियोको बारेमा भन्दा चाहिँ जस्तो सुरुमा देखाएको भिडियो चाहिँ यो बृहत नागरिक आन्दोलनले मङ्गलबजारमा यो गरेको भाषामाथिको दमनको विरुद्धमा गरेको प्रदर्शनबाटै त्यो बेलाको हो भन्नाले त्यो प्रोग्राम हुनुभन्दा अगाडि हाम्रो गोविन्दजीले चाहिँ सम्पर्क गरेर आर्टीले के गर्न सक्छ, त्यसमा कसरी सहभागी जनाउन सक्छ भन्ने कुरा गर्नु हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसरी ब्यानरहरू बनाएर चाहिँ हामी आफ्नो सहभागिता जनाउन सक्छौँ भन्ने कुराहरू भइसकेपछि त्यो जुन मङ्गलबजारमा भएको त्यो बालाजुको त्यो यहाँ बालाजुमा भएको त्यो आफ्नो भाषा बोल्दाखेरिको गर्दा चाहिँ सरकारको तर्फबाट चाहिँ जुन खालको उत्पीडन गर्यो सरकारले, त्यसको विरुद्धमा गइरहेको थियो र त्यसमा चाहिँ जुन प्रदर्शन भएको थियो त्यसलाई नै लिएर त्यहीँको युज भएको ब्यानरहरूलाई चाहिँ हामीले यसमा यो भिडियोमा चाहिँ युज गरेर चाहिँ त्यसमै जस्तो हाम्रो प्रदर्शन गर्दाखेरि चाहिँ हाम्रो वरिष्ठ कवि दुर्गालाल श्रेष्ठको कविता वाचन गरिएको थियो र त्यही वाचन गरिएको कविता नै भिडियोको ब्याकग्राउन्डमा युज गरिएको छ। अनि त्यसलाई लिएर त्यो एक खालको त्यो ब्यानरहरू नै एक खालको त्यो प्रदर्शनकै झल्को आओस् भनेर त्यसरी संरचना चाहिँ त्यसरी एडिट गरिएको छ। र दोस्रो भिडियोमा चाहिँ जुन हाम्रो राज्यको भाषामाथिको दमन र जुन शिक्षा पद्धति जुन लागू गर्यो 2028 सालमा अथवा पञ्चायती शासन व्यवस्थामा, त्यसको त्यो बेलाको स्थितिपछि चाहिँ नेपालमा कस्तो खालको भयो भन्ने हो। मेन चाहिँ अब जस्तो एजुकेसन सिस्टम सुरु भइसकेपछि चाहिँ प्रत्यक्ष भाषामाथि चाहिँ कस्तो असर पर्यो भन्ने कुरालाई नै अलिकति लिएर गरिएको छ।
अनि अरू अब दोस्रो अरू पछि देखाइने भिडियोमा चाहिँ जस्तो एउटा लामो भिडियो छ 4-5 मिनटको, त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो मातृभाषा कसरी गुमायौँ अथवा कसरी बिर्स्यौँ भन्ने कुरालाई लिएर गरिएको छ। अनि एउटा लास्टमा देखाइने महेन्द्रमाला भन्ने छ। महेन्द्रमाला चाहिँ यो सुभाष तामाङ हुनुहुन्छ हाम्रो कलेक्टिभको, उहाँले चाहिँ 2018 मा चाहिँ हामीले यहाँ आरटीबाट चाहिँ ओपन स्टुडियो गरेका थियौँ, अपोजिट ड्रिम्स विपरीत सपनाहरू भनेर, पोलिटिक्स अफ लोकल भनेर। त्यसमा चाहिँ बनाउनु भएको काम हो यो, अथवा यो भाषाको अथवा त्यो महेन्द्रमाला भन्ने चाहिँ सुभाषजीले चाहिँ त्यसमा चाहिँ स्टोन कार्भिङ गरेर त्यसमा काम बनाउनु भएको थियो। त्यसमा चाहिँ महेन्द्रमालाको कन्टेन्टहरूलाई लिएर चाहिँ त्यसमा चाहिँ कसरी यहाँको ल्यान्डस्केपहरू मात्र व्याख्या गरिएको छ, यहाँको मान्छेहरूलाई चाहिँ कसरी इग्नोर गरिएको छ, अथवा यहाँको मान्छेलाई गलत तरिकाले त्यसमा चाहिँ कसरी देखाइएको छ भन्ने कुराहरूले लिएर गर्नुभएको छ। अनि त्यसमा चाहिँ जस्तो अब स्टोन चाहिँ विशेष गरी अब गुरुङ तामाङहरू अथवा अरू जनजाति नेपालका जनजातिहरूले चाहिँ छानोमा युज गर्ने अथवा आफ्नो केही कुराहरू अथवा स्मृतिको लागि अथवा सम्झनाको लागि त्यसमा खोपेर राख्ने अथवा चौताराहरूमा राख्ने विभिन्न त्यस्तो लागि राख्ने कुरालाई चाहिँ उहाँले त्यही माध्यमलाई लिएर आफ्नो कल्चरल प्र्याक्टिसमा भएको माध्यमलाई लिएर चाहिँ आफ्नो कलामा चाहिँ त्यो माध्यमलाई चाहिँ माध्यम मार्फत नै त्यसको प्रतिरोध कसरी गर्नुभएको छ भन्ने तरिकाले युज गर्नुभएको छ। अनि त्यसमा चाहिँ त्यो बुकको चाहिँ इसेन्स होस् भनेर चाहिँ त्यसलाई पल्टाउन हेर्न नमिल्ने अथवा घुमाएर हेर्न मिल्ने गरी बनाउनु भएको छ। त्यो चाहिँ एक किसिमले एक ठाउँमा चाहिँ इन्स्टल गरेर चाहिँ बुकको पन्ना जस्तो तरिकाले घुमाउन मिल्ने गरी बनाउनु भएको थियो। अनि त्यसमा चाहिँ अब विभिन्न अब त्यसलाई अपव्याख्या अथवा गलत तरिकाले व्याख्या यहाँको जनजातिहरूलाई गरिएको व्याख्या तथा यहाँको अथवा यहाँको राष्ट्रियताको नाममा चाहिँ गलत व्याख्या कसरी गरेको छ त्यो बुकमा अथवा त्यसमा भएको कन्टेन्टहरूलाई चाहिँ त्यसमा कुद्नु भएको थियो। अनि कति चिजहरू चाहिँ कति ठाउँमा चाहिँ खाली पेजहरू राख्नु भएको थियो, त्यो चाहिँ आफ्नो कुराहरू राख्न अथवा त्यसमा चाहिँ कति मान्छेको कति जनजातिको आवाजहरू त्यसमा समेटिएको छैन, त्यसलाई भर्ने हिसाबले पनि त्यसलाई आफ्नो तरिकाले त्यसमा व्याख्या गर्नुभएको छ। अनि एक साइडमा चाहिँ त्यसमा महेन्द्रमालाको कभर र अर्को साइडमा चाहिँ बुकको त्यो पेजमा भएको कन्टेन्टहरू राख्नु भएको थियो। त्यसलाई चाहिँ अब त्यो महेन्द्रमालालाई नै अलिकति क्रिटिकल्ली एक खालको क्वेसनिङ टाइपले त्यो महेन्द्रमाला भनेर गर्नुभएको छ। त्यो भिडियोमा चाहिँ त्यो कामको इमेजहरूलाई चाहिँ भिडियो बनाइएको छ। मेन काम चाहिँ स्टोनमै कार्भ गरेर इन्स्टल गर्नुभएको थियो, त्यसलाई चाहिँ भिडियोको उसमा राख्नु भएको छ। अहिलेलाई यति नै भनौँ न। आर्चीका साथीहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो पश्चात चाहिँ म अब हाम्रो कार्यक्रमका वक्ता श्री सुजीत बजाचार्यज्यूलाई निम्ताउन चाहन्छु। उहाँ भाषिक अभियन्ता पनि हुनुहुन्छ र उहाँले चाहिँ सर्वोच्च अदालतले 2056 जेठ 18 गते फैसला गर्दै काठमाडौँ महानगरपालिकामा नेपाली भाषा र धनुषा जिल्ला विकास समिति र जनकपुर नगरपालिकामा मैथिली भाषामाथि प्रतिबन्ध लगाएको थियो र यो विभेदकारी निर्णय पश्चात आन्दोलन सशक्त रूपमा उठेको थियो र सोही आन्दोलनमा 22 वर्ष अगाडि यहाँ पनि लाग्नु भएको थियो। र त्यस परिवेशमा सामेल भएका युवाले मातृभाषा आन्दोलन अवस्था र चुनौतीलाई कसरी हेर्ने र भर्खर बजेट आएको छ तर बजेटमा बहुभाषिक शिक्षामा चाहिँ शिक्षा कार्यक्रममा चाहिँ बजेट शून्य छ। यस्तो अवस्थामा तत्कालीन 2056 सालको भाषा आन्दोलनको घटना र परिवेशमाथि चाहिँ हजुरले आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरले आफ्नो माइक अनम्युट गरेर हजुर उहाँको टेक्निकली समस्या आइपुगेछ, उहाँको बत्ती ल्यापटप उभो भएकोले। अर्को त्यस पछाडिको शेड्युलमा जानु न। त्यस पछाडि चाहिँ अहिले एउटा कविता वाचन गर्ने रहेको छ। त्यसमा चाहिँ अवधि भाषामा चाहिँ कविता प्रस्तुत गर्न आइदिनु हुनको लागि चाहिँ म
आरती पटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ बाँकेबाट हुनुहुन्छ हजुर। आरती पटेलज्यू यहाँ हुनुहुन्छ? हेलो, राम राम, नमस्ते सब लोग का। नमस्ते, सुनिरहेछ हजुर। हम आरती पटेल, हम नेपालगंज बांके से, और आज के दिन जो है उके हम अपने भाषा में यहाँ आप लोग का जन्म बोल करके एक रचना सुनाई था कम टाइम में थोड़ा सा। जन्म लिए हैं कर्म करबे, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, देश विदेश सब राहत हैं, देश विदेश सब राहत हैं, जैसन देश वैसन भेष, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, कौने जात में यहाँ जन्म लिए हैं कौने भाषा बोलबे, कौने जात में यहाँ जन्म लिए हैं कौने भाषा बोलबे, सब भाषा में यहाँ अपने भाषा कौन है पहचानबे, सब भाषा में यहाँ अपने भाषा कौन है पहचानबे, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, कोखियम महतारी से इस बहरिया बाप, कोखियम महतारी से इस बहरिया बाप, परिवार के संस्कार मिला देश के बोली भाषा, परिवार के संस्कार मिला देश के बोली भाषा, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, अपने भाषा बोलबे, अपने भाषा बोलबे, दुई चार पैसों कमेबे, अपने भाषा बोलबे, दुई चार पैसों कमेबे, बोली भाषा के पहचान करेबे, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, अपने भाषा कोई समझे न समझे, अपने भाषा कोई समझे न समझे, अपने लिए वो प्राण के समान, अपने लिए वो प्राण के समान, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, महतारी के कुखिया में 9 महीना जोन बोली सिखेन, महतारी के कुखियम 9 महीना जोन बोली सिखेन, वो बोली महतारी जैसे है अमृत के खान, वो बोली महतारी जैसे है अमृत के खान, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, आपन महतारी आपन बाप, आपन महतारी आपन बाप, आपन संस्कार आपन रिवाज, आपन महतारी आपन बाप, आपन संस्कार आपन रिवाज, आपन मातृभाषा के मिठास, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, मातृभाषा है हमार पहचान, मातृभाषा है हमार पहचान, बोली से दुनिया जाने, हमार जात के बोली मातृभाषा के आवाज, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, मातृभाषा बचावे खातिर, मातृभाषा बचावे खातिर, बोले है आपन भाषा, बोले है आपन भाषा, नाही तो खोई जाई एक दिन, नाही तो खोई जाई एक दिन, हमार पहचान हमार भाषा, नाही तो खोई जाई एक दिन, हमार पहचान हमार भाषा, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, सब भाषा बोले सीखो, सब भाषा बोले सीखो, सबका पहचानो, आपन मातृभाषा बोले कब्बो ना शर्मायो, सब भाषा बोले सीखो सबका पहचानो, आपन मातृभाषा बोले कब्बो ना शर्मायो, सुनो हो दादा सुनो हो काका, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात, जन्म लिए हैं कर्म करबे, कौने जात कौने पात। थैंक यू। धन्यवाद। सुजीव बजाचार्यजी आइपुग्नु भएछ, उहाँको बनेकी के छ हजुर? अगाडि बढाउनु सुजीवजीले मलाई जानकारी गराउनुहुन्छ, अगाडि बढाउनु। हस् हस्। र कार्यक्रमको अर्को वक्ता हुनुहुन्छ पूर्वी तराई मधेस क्षेत्रमा भाषा सम्बन्धी अधिकार, भाषा अधिकारको सम्बन्धीको क्षेत्रमा काम गर्दै आउनुभएका अभियन्ता बेचेन उरावज्यू, र उहाँ भाषाको अभियन्ता पनि हुनुहुन्छ, र उहाँले चाहिँ यो भाषा अधिकारको क्षेत्रमा ग्राउन्ड लेभलमा काम गर्दाखेरि कार्य गर्दै गर्दाखेरि उहाँले के कस्ता स्थिति र चुनौतीहरू चाहिँ फेस गर्नुभयो
फेस गर्नु भएको थियो र त्यसका साथै चाहिँ ऐन कानुन र नीति स्थानीय तहमा कार्यान्वयन गर्दा के कस्ता चुनौतीहरू पनि देखिन्छ भन्ने विषयमा चाहिँ यहाँले चाहिँ आफ्नो विचार राखिदिनु होला म हार्दिक अनुरोध गर्दछु। बेचेन उरावज्यू। सबैमा ओलगी नमस्कार अनि आदिवासी अभिवादन सबैलाई आफ्नो भाषा अनुसार सबैमा अभिवादन गर्न चाहन्छु। म यो सानो यही मातृभाषा विभेद र अपर्च्युनिटी के छन् र कसरी फेस भइरहेको छ सो विषयमा मैले सानो एउटा प्रेजेन्टेसन पनि बनाएको थिएँ, त्यो सेयर गर्नलाई चाहन्छु। सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने अब अन्य भाषामा जसरी दमन गरियो त्यसरी नै तराईका भाषामा दमन गरिएको छ। त्यो दमनकारी कुरा गर्दाखेरि सबैभन्दा पहिले त अब तराईमा भन्ने हो भने पहाड र हिमाल जस्तो त मान्छेलाई मातृभाषाकै हिसाबमा के अरे जेल नेल हाल्ने गरिएको त्यति देखिएको छैन। त्यसैमा भिक्टिम गरेर कसैलाई अब मृत्यु सजाय नै दिने गरेको चाहिँ छैन। यद्यपि मातृभाषामा कोलोनाइज गरेको स्पष्ट देख्न पाइन्छ। तपाईलाई अब यो मातृभाषाको कुरा गर्दाखेरि तपाईलाई 2006 के अरे भनौँ न यो 62-63 को आन्दोलन अगाडि मातृभाषामा कोलोनियल गरेको स्पष्ट पाइन्छ। त्यसकोमा कसरी गर्न सकिन्छ भने अब चाडपर्व उत्सवहरू मनाउँदाखेरि त्यो चाडपर्वमा उपहारहरू नदिकन मनाउन नदिने, भाषा बोल्दाखेरि प्रतापित गर्ने, अनि के अरे भन्छ शिकारहरू ल्याएको हुन्छ। त्यति बेला जङ्गलहरू प्रशस्त हुँदाखेरि शिकार खेल्थ्यो, माछा मारेर ल्याउँथ्यो। त्यो माछाहरूलाई घरमा ल्याउँदाखेरि त्यो रातो टोपी भएको मान्छेहरू घरमा आउँदाखेरि उनीहरूले मातृभाषाकै हिसाबमा त्यो के अरे खाद्यान्नहरू लगिदिने, उपहारहरू बोकेर लगिदिने। अनि त्यो ती सामानहरू आफ्नो आर्जन गरेको सामानहरूलाई पनि मातृभाषाकै कारणले गर्दाखेरि त्यो सबै सामानहरू लगेर आफ्नो घरमा बोकेर पठाउनु लगाउँथे। त्यसै गरी के अरे मातृभाषा उत्सवहरू मनाउँदाखेरि तपाईँलाई कुनै पनि कुरोको जानकारी नदिकन गर्न नदिने यिनीहरू चाहिँ त्यो हुन्थ्यो। र त्योभन्दा अब अझ कुरो गर्ने हो भने तपाईँलाई जसरी म खास कुरा के गर्न खोजिरहेको छु भने पुरै तराईको नगरेर के अरे कोशी पूर्वको जुन भूमिपुत्रहरू छन् जसले जङ्गल फडानीहरू गरे, तिनीहरूले त्यो बसोबास गरेकै क्षेत्रहरूमा त्यो भाषा बोलेकै आधारमा नबुझेकै आधारमा उनीहरूको जमिन 2026 साल अगाडि नापी हुँदाखेरि टोटली रूपमा आफ्नो उसमा लगेको र जो भूमिपुत्रहरू थिए त्यो तिनीहरूलाई आफ्नै उसो के अरे मतलब जोत भोग गरिरहेको जमिनहरूलाई नै फेरि उनीहरूले के भने आफ्नो हिसाबमा लिने, त्यसलाई खोसिदिने। अनि अर्को के छ भने त्यही फेरि चाडपर्वहरू मनाउँदाखेरि भाषा बोल्दाखेरि त्यो बिहेबारी गर्दाखेरि त्यही खसारीहरूबाट तपाईँको के भन्छ ऋणहरू लिँदाखेरि त्यो ऋणहरूलाई अब आफ्नो भाषामा नहुने गैर भाषामा हुँदाखेरि त्यो जालसाजी गरेर त्यो के भन्छ आफ्नो नाममा सम्पत्ति कन्भर्ट गर्ने यो क्रम अझै तपाईँलाई 62-63 को आन्दोलनसम्म पनि चलिरहेको पाइन्छ। अनि अर्को कुरो मातृभाषालाई जुन भनौँ न यो 47 भन्दा अगाडि या 62 भन्दा अगाडि सार्वजनिक स्थलमा बोल्दाखेरि तपाईलाई के भने त्यो डोमिनेन्सी बढी हुने, बोल्दाखेरि तपाईलाई होच्याउने, यो तल्लो स्तरको भाषा हो, यो भाषा पढेर के हुन्छ, यसबाट के हुने होइन, यो राष्ट्रिय एक उसमा मूल उसमा आओ भनेर यसरी भाषालाई के अरे मार्ने काम भइरहेको पाइन्छ। र मातृभाषा भएकै कारणले गाउँ स्तरहरूमा
भनौँ समाजमा हुने झै झगडामा अनि गैर भनौँ आदिवासी बिचमा झै झगडा हुँदाखेरि निर्दोष भइकन बस्दाखेरि पनि उल्टै दण्ड दरिवाना तिर्नुपर्ने, आफ्नो हानि नोक्सानी हुनुपर्ने त्यो सब भएको देखिन्छ। र अब अर्को अब म दोस्रो पोइन्टमा जान चाहन्छु, मातृभाषाको अवस्था म कुरा गर्न चाहन्छु। 2047 सालको पछि भनौँ न अगाडि जुन के अरे भाषाहरूको के अरे समावेशी अलिअलि आयो, तर त्यो पूर्वको भाषाहरू जो भनौँ भने मार्जिनलाइज मात्रै छन्, सीमाङ्कित छन्, त्यो भाषाहरू कहिल्यै राज्यले समावेश गरेन र त्यो अपर्च्युनिटी माग्न जाँदाखेरि पनि अपर्च्युनिटी नदिएको अवस्था देखिन्छ। र 2062-63 को अगाडिको कुरा गर्दाखेरि तपाईलाई त्यो अब चाहे त्यो उराव भाषा होस्, चाहे थारू होस्, चाहे धिमाल होस्, चाहे राजवंशी होस्, त्यो अधिकांश भाषाको डकुमेन्टेसन बोलाइमा मात्रै भएको पाइन्छ, केही पनि तिनीहरूको नभएको पाइन्छ भने 2064 सालतिर बल्ल आएर थारू, उराव, धिमाल र राजवंशीले 64 सालमा पहिलो पटक तपाईलाई एउटा मात्रै सरकारी पत्रिका, त्यसमा पनि 1 पेज को समाचार सम्प्रेषण गरेको पाइन्छ र त्यसमा नै के अरे संस्कृति, धर्म, लिपि, वर्ण को के अरे प्रशासन के अरे प्रकाशन गर्दै पाइन्छ भने त्यस पछाडि ताजपुरिया, किसान, मेचे बिस्तारै आइरहेको छ भने अहिलेसम्म त्यो 33 भाषामा सीमित छ। तर त्यही पूर्वको सीमाङ्कित भाषा जुन कि सन्थाल, मुन्डा, खडिया, यी सब भाषाको कुनै किसिमको मतलब समाचारहरू राज्यमा प्रकाशन भएको छैन। सरकारी स्तरमा आफूले जति सक्दो बोलाइ र कथ्यको रूपमा मात्रै सीमित छ। यद्यपि तपाईलाई सरकारी निकायहरू, प्रज्ञा प्रतिष्ठान, आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान, भाषा आयोगमा केही भाषाका जस्तै थारू, उराव, धिमाल, राजवंशी, ताजपुरिया, किसान सम्मको भाषालाई र मेचे सम्मको भाषालाई केही अब तपाईलाई अब कविता, इतिहास, शब्दकोश, पाठ्यक्रम यिनीहरू बनाइदिएको छ। तर त्यो डकुमेन्टेसनहरू कम्युनिटी बेसमा त्यो पुग्नै सकेको छैन र त्यसको ओनरसिप पनि त्यही के अरे निकायहरूमा छ र त्यो कम्युनिटीमा त्यो सञ्चार नभइरहँदाखेरि कम्युनिटीमा जति भाषाहरूको विकास हुनुपर्ने जुन किसिमको थियो त्यो चाहिँ भएकै छैन। त्यो कोलोनाइज भएर त्यो बिचमै अड्किरहेको स्थिति छ र अझ भाषाको विकासको कुरामा राज्यले दिएको कुरामा भनौँ भने अब संविधानलाई मैले टेक्न गइनँ, अहिले काम गरिरहेको संस्थाको परिवेशमा मात्रै भन्न खोजेको के भने आदिवासी जनजाति आयोगको त कामै देखिँदैन त्यहाँको के अरे भाषाहरूमा र समावेशी आयोगले पनि काम गरेको केही पनि देखिन्न र मैले अलिकति अब यसैमा यी भाषाहरूमा अलिकति के काम भएको छ भनेर एउटा जनसङ्ख्याको आधारमा एउटा डाटा निकालेको छु। यो चाहिँ के छ भने एउटा सगोल रूपमा हेर्दाखेरि अलिकति समावेशी हिसाबमा एउटा गोर्खापत्रको नयाँ नेपालमा मात्रै देखिन्छ र तपाईको केही स्थानीय समाचारहरू जो कि आफ्नै साधन स्रोतबाट खोलिएका हुन्छन्, ती साधन त्यो एफएमहरूमा, अनलाइनहरूमा अलिअलि स्थान दिएकोहरूलाई जुन दिएको छ त्यहाँ म अलिकति राखेको छु र कम्युनिटी बेसमा तपाईको अलिकति जहाँ एकदमै समुदायको घनत्व छ त्यो एक आध ठाउँमा चाहिँ राज्यको पनि नभनौँ यो समुदायको हिसाबले जस्तै उरावको, राजवंशीको, धिमालको र मेचेको चाहिँ केही स्कुलमा त्यो पनि आधारभूत शिक्षा एकदेखि छ, काहीँ 2 देखि छ, एउटा मात्रै लक्ष्मी माविमा धिमालको 1 देखि 5 हुन्छ र तपाईको यो राजवंशीको चाहिँ पढाइ कन्टिन्युअसली चलिरहेको देखिन्छ।
यसमा पनि अब भन्दाखेरि धेरै फेस गरेको कुरोहरूलाई त म पछाडि चुनौतीहरूलाई त म पछाडि भन्ने छु। यो स्कुलहरूमा पनि कन्टिन्युअसली यिनीहरू सञ्चालन भएको छैन। जस्तै उराउँकै कुरा गर्ने हो भने पनि तपाईलाई कोचिला एफएम, पपुलर एफएम, कोशी एफएम र यो एफएमहरूमा पनि सञ्चार माध्यममा पनि तपाईलाई एकदम सञ्चार हुने र बन्द हुने क्रम जारी छ। त्यो कसरी हुँदो रहेछ भने कम्युनिटी बेसमा उत्साह गर्यो भने पनि तपाईलाई के अरे समुदायका मान्छेहरूमा डकुमेन्टेसनहरू नभइदिने हैन, अनि योग्य डकुमेन्टेसन गर्न नसक्नेको स्थितिले गर्दाखेरि यो अगाडि बढिरहेकै छैन। र जो मान्छे अलिकति काम गर्न पनि खोजिरहेको छ त्यसलाई कम्युनिटीले अगाडि बढाउन सकिरहेकै छैन। त्यो स्थिति हाम्रो कम्युनिटीमा या भनौँ पूर्वको कम्युनिटीहरूमा उराव चाहे राजवंशी, ताजपुरिया या मेचे भनौँ उनीहरूमा छँदै छैन। अब किसान त अब लोक उन्मुखमै भयो, अब त्यसमा राज्यले जति दिएछ त्यतिमै सीमित छ हैन। अब सन्थाल, मुडा र खडियामा त छँदै छैन। यहाँ राज्यमा एउटा कुरो के आछ भने मुन्डाको भाषा मुडियारी छ, तर यहाँ चाहिँ के छ भने सेन्ससले एकातिर कोलोनाइज गरे जस्तै गरेर छँदै छैन। समुदायमा खडिया भाषा छ, यहाँ खडिया भाषा नै देखिँदैन। अब कम्युनिटीमा अलिकति जागरुक भए तापनि त्यसको सुनवाई भएको स्थिति कुनै पनि ठाउँमा छैन, चाहे त्यो स्थानीय ठाउँमा होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रमा त हुने कुरा नै भएन। स्थानीयमा पनि उनीहरूको प्रतिनिधि जनसङ्ख्या छैन, जनसङ्ख्या नभएकोले गर्दा उनीहरूको प्रतिनिधि त हुने नै भएन। म फेरि बढाउन चाहन्छु भाषा कार्यान्वयनमा चुनौती। अब यो जुन त्यहाँको भाषामा सबैभन्दा चुनौती हुने भनेको तपाईँलाई अब ब्युरोक्रेसी, प्रशासनिक क्षेत्रमा जतिवटा अहिले मैले भाषाको कुरा गरेँ त्यो भाषाको के भन्छ ब्युरोक्रेसीमा उनीहरूको पहुँचै छैन। 1-8 मान्छेले रोजगार पाएको छन्, त्यो रोजगार पाउनेहरू पनि भाषालाई अगाडि बढाएर के हुन्छ भन्ने भावना छ र त्यो उसले गर्दाखेरि यो भाषामा लाग्ने विकास गर्ने कुरो त हुँदै भएन। र अर्को कुरो म यो के भन्छ पोलिटिकल पार्टिसिपेसन, यो समुदायको स्थानीय लेभलमा जुन पहिले तपाईँलाई गाविस लेभलमा आउँथ्यो हैन, अब माथिको लेभलमा त छँदै छैन, तलको लेभलमा पनि छैन। र जो छ राजनीति उनीहरूलाई पनि यो भाषा बढाएर के हुन्छ, अहिले त इङ्ग्लिस पढाउँदा राम्रो हुन्छ, नेपाली पढाउँदाखेरि बेचन सर तपाईले 2 देखि 3 मिनेट भित्रमा सिधाइदिनु र म तपाईलाई हार्दिक धन्यवाद। मैले अब सक्न लागेको छ। त्यस्तै अब तपाईलाई यो उपनिवेशीवाद त्यसरी नै आएको छ हैन। अब तपाईलाई अब आधुनिक के भन्छ पोलिटिकल पार्टिसिपेसन बनिसके। अब त्यस्तै मोडर्निटीको त कुरो अब तपाईलाई एकल्चरेसनले गर्दाखेरि भाषालाई त्यतिकै त्यहाँ मारि नै रहेको छ हैन। अब त्यस पछाडि अब अझै कुरो गर्ने भने बजेट कहीँबाट पनि मातृभाषालाई छैन। मातृभाषालाई बजेट नभएको कारणले गर्दा कसरी अगाडि बढाउने त हैन। अनि दोस्रो कुरो के छ भने एजेन्सी जसले मातृभाषामा काम गरिरहेको छ त्यो एजेन्सीले तपाईलाई आफूमा मात्रै ओनरसिप लिन्छ, अरूलाई दिँदैन हैन। अनि त्यस्तै गरेर तपाईलाई सञ्चारमा डिस्क्रिमिनेसन त छँदैछ। जसको जनसङ्ख्या बढी छ, जसलाई अब भोटको पावर छ उसको मात्रै हुने भयो, अरूको त छँदै छैन। अब त्यसमा अर्को कुरो रोजगारमा पनि तपाईलाई आफ्नो मातृभाषामा त रोजगारै पाइँदैन भने यसलाई बढाएर के हुन्छ भन्ने कुरो छ हैन। अनि यो अर्को कुरो के छ भने भाषामा प्रायोरिटी पनि छैन। तेस्रो कुरो अब तपाईलाई इन्टरनल पनि प्रब्लम छ। अभियन्तामा पनि अब भाषिक अभियन्ताले कस्तो किसिमको तपाईलाई कुन लेभलको छ, कसरी कुरा उठाउन सक्छ, कति काम गर्न सक्छ, त्यही नै एउटाले गर्दाखेरि अगाडि बढिरहेको छैन। अर्को कुरो के छ भने जातीय संस्था, हाम्रो आदिवासी जनजातिमा धेरैवटा संस्था छन्। त्यो संस्थाभित्र पनि विभिन्न संस्था छन्। त्यो संस्थाहरूको आपसी द्वन्द्वले गर्दा पनि भाषा अगाडि बढ्न सकिरहेको छैन। मातृभाषाको साधन र स्रोतको कुरो गर्दाखेरि आफ्नैमा साधन स्रोत केहीमा छ, जस्तै फेसबुक, ट्विटर, युट्युब छ, तर आफैले गरिरहेको छैन
उनीहरूको कारणले गर्दा एकदम चुनौती भएर त अभिलेखीकरणको कुरा गर्ने हो भने त केही छ, त्यो पनि कम्युनिटीमा पुगेकै छैन। भाषाको उपयोग जस्तै अब यो अब के भन्छ भने अमृत दाइले भन्यो भने त भाषालाई बचाउनु छ भने भाषाको प्रयोग गर्नुपर्छ। यो त घर परिवार र सामुदायिक स्थलमै त्यति प्रयोग गरेको कम पाइन्छ। र त्यसमै अब मातृभाषाको साधन स्रोतको कुरो हो। साधन स्रोतमा तपाईँको यो जुन जुन कुरोहरू छ त्यसलाई अगाडि बढाउनै सकेका छैन। र अर्को कुरो हाम्रो आदिवासी जनजातिमा के छ भने कलेक्टिभ राइट्सको कुरा गर्छौँ, तर त्यसमा पनि इन्डिभिजुअल एकदम लिडरसिप बढी हाबी भएकोले गर्दाखेरि अगाडि बढ्न सकिरहेको छैन। अब यो भयो, अब सबैलाई थाहा भएकै कुरो हो। यो संरक्षणको कुरो भनेको सबैभन्दा ठुलो कुरो मातृभाषा बोल्ने जबसम्म बोलिँदैन के अरे परिवार, कम्युनिटी र सार्वजनिक स्थलमा, तबसम्म अरू कसैले पनि तपाईँलाई गर्नेवाला छैन। त्यो आफै भित्रमा द्वन्द्व भएकोले गर्दा यो छैन। अभिलेखीकरण गर्नु पर्यो, सकाहरू गर्नै पर्यो एभ्री इयर। र यो 5 नम्बरको बुँदा त मैले भन्दिनँ, तर अब अर्को एउटा उखान चाहिँ भन्न सक्छु। उरावमा के छ भने ने बेच्नर, तोक्नर, पाड्नर, आरुम उज्जनर। यसको अर्थ हुन्छ तपाईँलाई जो खेल्छ, उफ्रिन्छ, गाउँछ उनै बाँच्छ भनेको मतलब यो भाषालाई जबसम्म आफ्नो साथ गर्दैनन् तबसम्म मान्छे अगाडि बढ्न सक्दैनन् भन्ने नै हो। यही भन्दै सबैलाई नमस्कार, दौमाखा, शुभरात्रि भन्दै मेरो कुरो यही टुङ्ग्याउँछु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। यसको साथै फेरि यो पछाडि चाहिँ एउटा फेरि कविता रहेको छ। त्यो कविता चाहिँ जिरेल भाषामा चाहिँ प्रस्तुत हुनेछ। र यहाँहरूको जानकारीको लागि चाहिँ 2068 को जनगणना अनुसार जिरेल समुदाय चाहिँ 5774 जना रहेको पनि म जानकारी गराउन चाहन्छु। र यो कविता वाचनको लागि चाहिँ डिबी जिरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ दोलखाबाट रहेको हुनुहुन्छ। डिबी जिरेलज्यू यहाँ सुनिरहनु भएको छ? अगाडि बढाउनु, अर्को त्यहाँ अर्कोलाई बोलाउनु फेरि। उहाँको पनि इन्टरनेटमा समस्या आएको जस्तो लाग्यो मलाई। यस पछाडि फेरि अर्को कविता नै रहेको छ। यो चाहिँ हेल्मो भाषामा रहेको छ। र हेल्मोको पनि 2068 को जनगणना अनुसार 10,752 जनसङ्ख्या रहेको छ। र यो हेल्मो भाषामा कविता वाचन गर्नका लागि चाहिँ म टासी दोङबा हेल्मोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हेल्म्बुका हुनुहुन्छ। टासी दोङबाज्यू। हजुर नमस्ते टसितले, सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। ए हजुर, कार्यक्रमको अध्यक्षज्यू, नेफिन का सचिवालयका पदाधिकारीज्यूहरू, सङ्घीय परिषदका सदस्यज्यूहरू, नेफिन प्रवास शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति ज्यूहरू, त्यसै गरिकन आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वानवर्ग, बुद्धिजीवी, आदिवासी अभियन्ता सबैमा टासितले नमस्ते आदिवासी अभिवादन टक्राउन चाहन्छु। अस्ति जब मलाई गोविन्द सरले कल गर्नु भइसकेपछि मैले चाहिँ हल्का ड्राफ्ट गरिहालेँ। हिजो राति म त्यो कोभिडको बिरामीलाई अलिकति त्यो गर्नु भएकोले 3 बजे मात्र सुतेकोले अलिकति यहाँ वर्कआउट गरेँ। ठिकै छ। मेरो चाहिँ आजको कविताको शीर्षक चाहिँ म कसरी चित्त बुझाएर बसौँ भनेर हाम्रो भाषामा चाहिँ छ, जहाँ चाहिँ हामीले उनी भनेर शासकीय वर्गलाई चाहिँ हामीले यो सम्बोधन गरिएको छ। र जहाँ चाहिँ हाम्रो हेल्मोहरू चाहिँ मेलाम्ची खानेपानीमा चाहिँ हेल्मोको खानेपानीलाई मेलाम्ची खानेपानी लगायत हाम्रो प्राकृतिक स्रोत सम्पदा चाहिँ यो लाङटाङ राष्ट्रिय निकुञ्जले अतिक्रमण गरेको कुराहरूलाई मैले यहाँ समेटेर चाहिँ म कसरी चित्त बुझाएर बसौँ भनेर चाहिँ मेरो यहाँ कविताको शीर्षक रहेको छ। अब म कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। nga kanumpeti sem nadi teche nga kanumpeti sem nadi teche ni nechen yulki mirek yolmo jungi pujung ni nechen yulki mirek yolmo jungi pujung yarab chepa again khongi mabap pangen
ole nga kanum peti semna di teche chu yolmo yuldi min melamchi jagen chu yolmo yuldi min melamchi jasin khungya di longche peken orang di komjan la jagen orang di komja la jagen ole nga kanum peti semna di teche ri meme yagi sokyo tongbo phama yagi charchugyo khungyagi wangja tendi rangla singja menjorge khangba zongi tizila rangla singja menjorge olenga kanumpeti semnadi teje chilap chagyo yuldi melap topkyo minya yormo rangi kele jarpu minya yeba khungya ongdi dela minya nongdi proi khungya ongdi dela minya jedi jai olenga kanumpeti semnadi teje yulgi lama lupen kembu jabu yeba yulgi lama lupen kembu jabu yeba khungi yigi mataba medi mabap tangdi jai marikpa medi mai olenga kanumpeti sem nadi teje yulmo nation sala nyarang chepa pulgen yulmo nation sala nyarang charang chepa pulgen khungya sem kangde peti semjanya seti sai khung sem kangde peti semjanya seti sai olenga kanpeti semna di teche timsang rangdi yetiang marap lemi sosin timsang rangdi yetia marap lemi sosin khungi timya chudi phetor kodor tangsin joche chia mebala phetor kodor kalsin olenga kanpeti semna di teche nyarang mia otirang chepa rangdi tangin khungi phai medi khungdi lemi sogen kelu rangdi yeba tam khungdi mai chalu rangdi yeba kapcha khungdi kenge gurma rangdi yeba ludi khungdi lengen rolang lemu peti disco chamja tangin ole nga kanum peti nyarang yormodi yakidon osungbe nyenjan yawa tamji tanang tamji sungsho osungbe nyenjan yawa tamji tanang tamji sungsho yormo temba zungdi kidu chila disho yormo temba zungdi kidu chila disho phayul yarke chila semba zangbu tangsho phayul yarke chila semba zangbu tangsho lakpa hema hedi roram yabu tangsho kidu chila disho menani eparanga namana media tekoi nga kanumpeti semnadi teche तुझे हस धन्यवाद काशीजी धन्यवाद तपाईको प्रस्तुति भाषा सम्बन्धी कविता प्रस्तुत गर्नुमा धेरै धेरै धन्यवाद र यस पश्चात फेरि म अर्का वक्तालाई निम्ताउन चाहन्छु उहाँ भाषिक अभियन्ता पनि हुनुहुन्छ तथा प्राध्यापक पनि हुनुहुन्छ उहाँ श्री कल्पना लिङदेन ज्यूलाई म यहाँ निम्ताउन चाहन्छु र उहाँले चाहिँ मातृभाषामाथि विभेदकारी भएको दिन मातृभाषालाई कार्यान्वयन गर्दा ग्राउन्डमा के कस्तो हुन्छ भन्ने कथा तथा अनुभव सुनौ र साथै पूर्वी इलाम जिल्लाको चाहिँ मुन्दुमी विद्यालयमा चाहिँ यो भाषा सम्बन्धी चाहिँ शिक्षालाई चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ आफ्नो अनुभवहरू र चुनौती बारे पनि विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथै राज्य सरकारको संयन्त्र जस्तै जिल्ला शिक्षा कार्यालय स्थानीय तह राजनीतिक दलहरू आदिवासी जनजाति संगठनहरू जुम्लुङ भाषिक अभियन्ताहरू गैर लिम्बू भाषिक संगठनहरूसँग तपाईको अनुभवहरू कस्तो छ सँगको अनुभवहरू कस्तो छ भन्ने विषयमा चाहिँ यहाँबाट चाहिँ हामी सुन्न चाहन्छौं र यहाँले आफ्नो विचार व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कल्पना लिङदेन ज्यू म्याम समस्या आयो त मलाई बोलाउनु भयो एकछिन ल हजुर कल्पना लिङदेन ज्यू म्याम हेलो नमस्कार यहाँनिर ठ्याक्कै लाइन पनि गयो अनि यहाँ डाटा तान्दै थिएँ मेरो नाम ठ्याक्कै आउँदै अन पो भयो है कस्तो गाह्रो भयो भने बत्ती पनि नभएको यो के समस्या भयो यहाँ गाह्रो भयो त अन्धकारमा है
एकछिन पछि तपाईँको आउँछ त 10 मिनट पछि आउँछ भने पछि गरौँ न तपाईहरु नभएदेखि बत्ती आउने सम्भावना छ यो लाइनको भर भएन छ कि छैन डाटा मैले एकदिनको तानेको छु दुःख गर्नु पर्यो कार्यक्रम सञ्चालिका ज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो सर्वोच्च अदालतले 2056 साल जेठ 18 गते मातृभाषामाथि प्रतिबन्ध लगाएको विभेदकारी दिनको सन्दर्भमा गरिएको भर्चुअल अन्तर्क्रियात्मक संवाद कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू मान्य एसके हिमालज्यू भाषाविद कानुनविदज्यूहरू साथै देश विदेशबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण भाषा प्रेमी महानुभावज्यूहरूमा हार्दिक सेवाहरू नमस्कार टक्राउन चाहन्छु म लिङ्गदेन कल्पना पन्धाक लाइन आयो अहिले म लिङ्गदेन कल्पना पन्धाक म आफ्नो छोटो परिचय पनि दिन खोज्दै थिएँ यहाँनिर मेरो ठेगाना माङसेबुङ 5 भालुटार इलाम यो विश्वकै एकमात्र किराँत लिम्बू भाषाबाट सञ्चालित यो एउटा किराँत सामाजिक मुन्दुम युक्सिनी समिम आधारभूत विद्यालय छ माङसेबुङ 5 फेनाबुङ इलाममा यसमा अहिले म तुङ शिक्षामा प्रअको रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै एउटा मातृभाषी अभियन्ताको रूपमा रहेको छु आफ्नो कार्यक्षेत्र थोरै परिचय यसरी गराउन चाहन्छु आज यहाँनिर सम्पूर्ण साथीहरूले चाहिँ कम्प्युटरमा व्यवस्थित गरेर ल्याउनु भयो तर मैले चाहिँ यहाँ कम्प्युटरमा पनि व्यवस्थित गरेर आजको कुराहरूलाई राख्न सकिनँ यसमा हजुरहरूलाई माफी चाहन्छु हजुरहरूसँग अलिकति यसै विषयलाई अब यसै रिपोर्टहरूको आधारमा अगाडि बढाउने अनुमति चाहन्छु यो बहुभाषिक नेपालमा मातृभाषा माथिको विभेद तथा मातृभाषा कार्यान्वयनको अवस्था र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने अन्तर्क्रिया सहित मातृभाषाका कविताहरू वाचन गर्ने कार्यक्रम मा मलाई पनि निमन्त्रणा दिएर जनजाति महासङ्घले अवसर दिनुभयो अत्यन्तै खुसी लागेको छ आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन्छु अब यो बहुभाषिक नेपालमा मातृभाषामाथिको विभेद तथा मातृभाषाको कार्य चुनौतीहरू भन्ने यो आजको कार्यक्रमको यो शीर्षकमा एकाडेमिक तरिकाले आफ्नो कुराहरू राख्नुपर्ने थियो होला तर त्यसो नभइकन म चाहिँ यो कार्यक्रममा पहिलो पटक उपस्थित भएको कारण र ग्राउन्ड फ्लोरमा म काम गरिरहेको एउटा अभियन्ता भएको हैसियतले आफ्ना अनुभूतिहरू आफ्ना तिता मिठा यथार्थ सत्य घटनाहरूलाई त साधारण भोगाईहरूलाई म हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु अथवा जमर्को गर्नेछु आजको यो कार्यक्रममा आफ्नो कुरालाई म कसरी उठान गरौँ भन्ने मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ कसरी कुरा राख्ने होला एउटा युद्ध भूमिमा लडिरहेको अभियन्ता हो मैले यस विद्यालयमा निरन्तर रूपमा यो मुन्दुमी विद्यालयमा प्रअको रूपमा जिम्मेवारी वहन गर्दै काम गरेको 2071बाट अहिले 8 वर्ष निरन्तर भइरहेको छ र काम गरिरहेको छु यसै अनुभूतिहरूमा म अलिकति आफ्नो अनुभूतिहरूलाई जोड्न भन्दा अगाडि अलिकति आफ्नो यो लिम्बुवानी पूर्वको लिम्बुवानी भूमिको बारेमा अलिकति कुराहरू उठाउन चाहन्छु यसमा सबैभन्दा पहिले त यहाँको इतिहासहरूले श्रीजङ्गा याङ कान्दे नाङ माबुहाङहरूको इतिहासलाई आफ्नो यो भाषा लिपिको इतिहासमा अलिकति जोड्छ तर यी अपुष्ट इतिहासहरू भए तापनि दोस्रो श्रीजङ्गालाई यहाँको शासन सत्ताले सिधै गोली हानेर नभनौँ होइन लखेड्दै लगेर बाणले हानेर सिक्किममा पुरै निर्मम हत्या गरेको यथार्थ इतिहास छ यो कतिपयलाई थाहा हुन सक्छ यो जिउँदो इतिहास होइन यो इतिहासमा हामीलाई काम गरिन यो इतिहासले चाहिँ हामीलाई काम नगर्नलाई अथवा यो इतिहासले हामीलाई चाहिँ एकदमै झकझकै रहन्छ कि यति मर्माहत तरिकाले हाम्रो भाषा लिपिको प्रचार प्रसार गर्दा मारिएको थियो त्यसरी नै अहिलेको चाहिँ राष्ट्रिय विभूति तर त्यो समयमा राज्य सत्ताले अत्यन्तै धेरै दुःख दिएको पीडा दिएको महागुरु फाल्गुनन्द लिङ्गदेन उहाँलाई पनि यसरी नै भाषा लिपि प्रचार प्रसारको बारेमा अनि हाम्रो मुन्दुमको संहिताकृत गर्दाखेरि पूर्वमा छोटा राजा हुन खोजेको आरोप लगाएर पनि धेरै दुःख दिएको थियो मुद्दा दायर गरेको थियो गहनकुटामा अनि पक्राउ गरेर काठमाडौँसम्म राणा सत्ताले पुर्याएको थियो यो अत्यन्तै दुःखदायी घटनाहरू अहिले पनि जीवित छन् र अहिले त्यति मात्र नभएर वर्तमान किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंह अहिले लारुमबाई माङसेङ यो
विद्यालय भएकै मेरो स्थानमा रहनुभएको छ उहाँको कर्मभूमि। उहाँलाई पनि यो अपुरो महागुरु फाल्गुनन्द आफ्नो बाजेको कार्यलाई पुरा गर्नको लागि जन्मिनु भएको पुनः अवतारको रूपमा उहाँलाई मानिन्छ। उहाँको भाषा लिपिको प्रचार अनि यो अपुरो मन्दुम संहिता कृतको कार्यलाई पुरा गर्नलाई काम गरिरहँदा नेपाल सरकारले, पञ्चायत सरकारले उहाँलाई पनि आफ्नो टाउको मोल मोल्यो र उहाँलाई पनि त्यतिकै दुःख दियो। जङ्गल जङ्गल उडार उडार यो भाषा लिपिलाई बचाउनको लागि बाँच्नु पर्यो। यस्तो खालको इतिहासहरू यो किराँत लिम्बू भाषाले बोकेको छ अथवा किराँत लिम्बू भाषा लिपि प्रचार प्रसारका लागि चाहिँ यस्ता दुःखदायी इतिहासहरू चाहिँ बोकेको छन्, यस्ता हाम्रो समाजमा छन्। हजुरहरूलाई मैले छोटकरीमा जानकारी गराएँ। अब यसरी धेरै दुःख साथ बचाइएका यी भाषा लिपिको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्ने एउटा चिन्तनको विषय रह्यो। हाम्रो महागुरु फाल्गुनन्दले एक माङहिम एक निसामिम, माङहिम भन्नाले चाहिँ मन्दिर हुन्छ, माङहिम एक माङहिममा एउटा निसामिम भनेको विद्यालय चाहिँ हुनुपर्छ भन्ने उहाँको एउटा विचार थियो। यो विचारलाई चाहिँ मन्दुम अनुसारको यो विचारलाई चाहिँ आधार मानेर हामीले काम गरिरहेका छौँ। यसलाई नै हामी शिरोधार्य गरेर यो भाषा लिपिको प्रचारको लागि र विद्यालय स्थापनाको लागि हामी निरन्तर खटिरहेका छौँ। प्रत्येक माङहिममा एक निसामिम भन्ने एउटा महागुरुको विचारलाई हाम्रो किराँत धर्मको एउटा केन्द्रीय मन्दिर रहेको यो माङसेबुङको छेउमा पनि त्यही अनुसार एउटा स्थापना गरेको थियो मुन्दुमशाला, जहाँ चाहिँ बुढाबुढी केटाकेटी जो पनि पढ्न पाइने एउटा त्यस्तो निसामिममा अब यसरी अध्ययन अध्यापन गरिरहँदा एकाडेमिक तरिकाले बालबच्चाहरूको भविष्यलाई अध्ययन अध्यापन गर्नको लागि सही तरिका भएन अथवा उहाँहरूको भविष्य भोलिको लागि पनि हेरिनुपर्छ, उहाँहरूको सर्टिफिकेट सर्टिफाइड हुनुपर्छ भन्ने लक्ष्य राखेर त्यो कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र नेपाल सरकारको मूलधारमा गएर कसरी काम गर्न सकिन्छ भन्ने तरिकाले हामीले सोचेर विशेष चाहिँ किराँत धर्मगुरुज्यूको सदिच्छा बमोजिम, उहाँको सल्लाह बमोजिम चाहिँ विद्यालय स्थापना गर्ने कार्य भयो। यो स्थापना गर्ने क्रममा यहाँनिर निकै तनावहरू भए। कसरी भन्ने सवाल रह्यो भने हामीलाई हिजोको दिनमा राज्य सत्ताले यसरी दुःख दिएको हाम्रो भाषा लिपिको प्रचार प्रसारप्रति यति धेरै चाहिँ गरेको दुःख दिएको अवस्थामा नेपाल सरकारबाट हामी राहत पाउन सक्छौँ र नेपाल सरकारले हामीलाई विद्यालय व्यवस्थापन गरेर हाम्रो भाषा लिपिलाई स्वतन्त्र रूपमा पढ्न दिन्छ भन्ने कुरामा विश्वास रहेन। तर कक्षा 1 अनुमति जब जिल्ला शिक्षा कार्यालय इलामबाट ल्याउने काम भयो, गुरुको सल्लाह बमोजिम नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने एउटा संस्था छ, त्यसमा हाम्रो केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमजी हुनुहुन्छ। उहाँको सक्रियतामा, उहाँको अगुवाईमा एक कक्षा अनुमति प्राप्त भए पश्चात नेपाल सरकारको कर्मचारी नै नियम बमोजिम त आवश्यकता पर्यो। म अर्कै क्षेत्रमा काम गर्दै थिएँ अथवा नजिकैको एउटा महमै भन्नेमा म विगत 2066 सालदेखि म प्रहकै रूपमा काम गरिरहेको थिएँ। त्यहाँदेखि म सरुवा आउनु पर्ने भयो। त्यहीँकै नियुक्ति गर्नुपर्ने अवस्था थिएनन्, किनभने नेपाल सरकारले त्यतिखेर सरुवा बाहेक अन्य प्रक्रियाहरूलाई बन्देज गरिरहेको थियो अथवा थिएन नियुक्तिको प्रक्रियाहरू। र जब म त्यहाँ आएँ समस्या चाहिँ के भयो भने नेपाल सरकारले कक्षा 1 अनुमति पढ्नलाई चाहिँ कक्षा 1 अनुमति विद्यालयलाई त दियो, तर यहाँका हाम्रा आफ्नै समाजलाई चाहिँ के चाहिँ विश्वास रहेन भन्दाखेरि हिजोसम्म हामीलाई नेपाल सरकारले यति धेरै दबाब दिएको, यति धेरै दमन गरेको, तर आज चाहिँ उसले नेपाल सरकारको हाम्रै मान्छेलाई चाहिँ कर्मचारी पठाएर सबै नेपालीकरण गर्ने भयो भन्ने खालको बुझाइ भएर फेरि त्यहाँ द्वन्द्व सृजना भयो र द्वन्द्व सृजना भए पश्चात मलाई हाजिरै गराइएन, त्यहाँको चेकै उपलब्ध गराइएन, व्यवस्थापन समिति र अहिले भेटै नगराउने सम्मको समस्या भयो। अब यस्तो खालको द्वन्द्वबाट म कसरी काम गर्न सक्छु होला भन्ने मलाई धेरै प्रहको हैसियतले चिन्ता भयो। अब कसरी गर्ने होला, एउटा नयाँ ट्र्याकको मुन्दुमी विद्यालय स्थापना गर्दाको चरणमै मलाई चाहिँ समस्या सृजना भयो। अनि एउटा भवन थियो जहाँ बिहान बुढाबुढीलाई पढाउने, दिउँसो केटाकेटीलाई पढाउने तरिकाले चाहिँ विद्यालय चलिरहेको थियो। अब त्यसबाट चाहिँ 2071 साल भदौ 6 गते म आएको थिएँ। त्यो कक्षा 1 चाहिँ 2071 साल जेठ 8 गते अनुमति प्राप्त भएको थियो। अब तपाईले आफ्नो विद्यार्थी लगेर तपाई जानुहोस्,
यहाँ तपाईँले पढाउन पाउनु हुने छैन, नेपाली स्कुल बनाइहाल्न आँट्नुभयो भन्ने खालको चाहिँ दबाब मलाई आउन थाल्यो र गाह्रो भयो। अब मैले के गर्ने होला यस्तो अवस्थामा, मलाई धेरै नै गाह्रो भयो। तर 2071 साललाई चाहिँ मैले जसरी भए पनि मैले 71 साललाई चाहिँ यहाँ चलाउनु पाउनुपर्छ भन्ने मैले उहाँहरूसँग अनुरोध गरेँ। अनि 71 साल चैतमा तपाईँको विद्यार्थी, तपाईँको शिक्षक सबै लगेर जानु होला, यो हाम्रो मुन्दुमी विद्यालयलाई चाहिँ नबिगार्नु होला, अथवा हाम्रो मुन्दुमशाला हो त्यो चाहिँ नबिगार्नु होला, हामी चाहिँ किराँत भाषा लिपि पढ्छौँ, तपाईँ चाहिँ नेपाली हो, नेपाली सरकारी जागिर, तपाईँ जान सक्नुहुनेछ भनेर चाहिँ मलाई पत्र थमाइदियो, निकालियो। अब मैले के गर्ने, यस्तो मलाई दोधारको अवस्थाहरू सृजना भयो। यो भाषामा पनि धार पनि कतिवटा सरकारबाट दमन आफ्नो ठाउँमा छ, आफ्नो समाजबाट पनि दमन आफ्नो ठाउँमा छ। यस्ता खालको पहिलेको दबाब दमनले गर्दाखेरि चाहिँ आफ्नै समाजले पनि नेपाल सरकारले दिने सेवा सुविधा पनि पत्याएनन् र मलाई चाहिँ अत्यन्तै गाह्रो भएको थियो त्यो स्कुल सुरुवात गर्नलाई। अनि मैले विद्यार्थी निकालेर लाने निर्णय गरेँ, कहाँ लाने, जग्गा पनि छैन, पैसा पनि छैन, मलाई धेरै गाह्रो भयो। ठिकै छ, अब हजुरहरूले मलाई त्यसो भन्नुभयो, मलाई भवन बनाउने सम्म पनि तयारी गर्ने सम्म पनि अवस्था दिनु भएन भनेर चाहिँ मैले उहाँहरूलाई भने। अनि हेरेँ, यसो हेर्दाखेरि एउटा गाईको गोठ रहेछ, एउटा भक्तशाला गाईको गोठ। हजुर हजुरले 2 देखि 3 मिनेट भित्रमा सिधाइदिनुस् त है। अनि आफ्नो त्यो गाईको गोठलाई विद्यालय बनाएर त्यो स्थापना सुरुवात गरियो र सङ्घर्षको सुरुवातहरू भए। र अब त्यहाँनिर समस्या चाहिँ फेरि नेपाल सरकारतर्फ पनि रह्यो। नेपाल सरकारमा पनि आधिकारिकता त लिँदै जानु पर्यो। मैले स्टाम्प लेटर प्याड जिल्ला शिक्षामा प्रमाणित गर्नलाई समस्या भएको थियो। जिल्ला शिक्षा अधिकारीज्यू भन्नुहुन्छ यो पर्याङ कुरुङ नबुझिने स्टाम्प नराख्नुहोस्, लेटर प्याडमा यो नराख्नुहोस्, यो किन राख्नु, आवश्यकतै छैन भन्ने तरिकाले उहाँले मलाई दबाब दिने। मैले चाहिँ त्यही भाषाको एउटा स्थापना भएको विद्यालय आफ्नै भाषा नै नराख्दाखेरि चाहिँ अनि के अर्थ भयो त भनेर चाहिँ निकै भयो। अनि अन्तिममा निकै वाद विवाद चल्दा त्यो स्टाम्प लेटर प्याड पनि बल्ल बल्ल प्रमाणित 3टा स्टाम्प बनाउँदाखेरि मात्र प्रमाणित गर्न सफल भयो। यसरी धेरै सङ्घर्षका चरणहरू पार भए पश्चात यो विद्यालय स्थापना भयो, शिक्षाले भवनहरू दियो, सेवा सुविधा दिन थाल्यो। तर शिक्षक दिएन। शिक्षक म एउटा, अनि मेरै तलबले चाहिँ 4-5 जना शिक्षकलाई राख्नुपर्ने अवस्थाहरू भयो। मैले 5 वर्ष पश्चात मात्रै मैले आफ्नो स्टाफ एउटा ल्याउन सकेँ। अनि यसलाई अब व्यवस्थित कसरी गर्ने त भन्ने मलाई चाहिँ समस्याहरू भयो। अनि यसमा मैले अलिकति रिपोर्ट गरेको छु। अब यहाँ कसरी चाहिँ समस्या समाधान गर्दै जाने भवन स्थापना भयो। पाठ्यक्रम पाठ्यपुस्तकको त्यतिकै समस्या हुने भयो। अब पाठ्यक्रम पाठ्यपुस्तकको बारेमा नेपाल सरकारको मूल धारमा गइसके पश्चात नेपाल सरकारसँगै नमस्कार गर्नुपर्छ, नेपाल सरकारकै धारमा जानुपर्छ भन्ने उद्देश्यले हामीले पाठ्यक्रम बोर्डको कार्यालय सानोटिङ भक्तपुरमा पाठ्यक्रम बनाउनको लागि निवेदन पेश गर्यौं र 2072 मा कक्षा 1-5 को पाठ्यक्रम तथा पाठ्यपुस्तक बनाउनको लागि 1-5 को पाठ्यक्रम चाहिँ पास गर्न सफल भयौं र कक्षा 1 को पाठ्यपुस्तक बनियो। त्यसलाई निकै समय पश्चात नै भए पनि निकै मिहिनेतका साथ त्यसलाई तयार पारियो, त्यसको पनि कार्यान्वयन भइरहेको छ र 2 को पनि तयार भइसकेको छ। 3 कक्षाको आउन बाँकी छ र 4 कक्षा 5 कक्षाको चाहिँ अझै बनिन बाँकी छ। र अहिले मेरो स्कुलमा चाहिँ यो मुन्दुमी निसामहिममा 5 वटा किराँत लिम्बू भाषामा अध्ययन अध्यापन गराइँदैछ र अङ्ग्रेजी नेपाली चाहिँ अङ्ग्रेजी नेपाली भाषामै पढाइँदैछ। जम्मा 700 पूर्णाङ्कको पढाइ हुँदैछ। अङ्ग्रेजी नेपाली नै भयो। किराँत याक्थुङपान भन्ने एउटा विषय छ, यो चाहिँ हाम्रो साहित्यहरू कथा व्याकरण पढाइ हुन्छ। यसमा किराँत सामाजिक मुन्दुम भन्ने दर्शन सम्बन्धी हुन्छ, गणित हुन्छ, इङ्गा आखानित भनेर चाहिँ हामी पढाउँछौँ। हाम्रो टोटली हाम्रो भाषाबाट पढाउँछौँ। विज्ञान इङ्गा साँच्चै यामजिङ थकिन्जोग निसाम भन्ने तरिकाले हामी पढाउँदैछौँ। अनि सामाजिकलाई इङ्गा आसङजुमी वा निसाम्नु वान्दिम्बो वाचो भन्ने तरिकाले 7 वटा विषय अहिले पढाइ भइरहेको छ। यो हाम्रो मातृभाषाको शिक्षा भन्नाले एक ऐच्छिक विषय भनिँदो रहेछ, मातृभाषामा शिक्षा
भन्नुपर्छ होला। यसलाई मिडियमको रूपमै टोटली 5 वटा भाषा अनि 2टा 700 पूर्णाङ्कको अध्ययन अध्यापन भइरहेको छ र 1-5 सम्म चाहिँ पाठ्यक्रम बोर्डले स्वीकृत गरिसकेको छ। पाठ्यक्रम पुस्तक बनिने क्रममा छ, तर पुस्तक बनाउने क्रममा ढिलासुस्ती चाहिँ भइरहेको छ। यो कतै नियोजित हो कि भन्ने पनि शङ्का लाग्छ, तर त्यसो पनि भनिहाल्दा काम गर्न जे पनि गाह्रो हुन्छ भन्ने लागेको छ। आफ्नो बुझाइ चाहिँ त्यो भएको कारणले वेटिङमा छ। अब दुःख चाहिँ अहिले एउटा फोटोकपी मेसिनले फोटोकपी गरेर पेन्टिङ गरेर पुस्तकहरू तयार पार्दै अध्ययन अध्यापन गराउन परिरहेको दुःखद अवस्थाहरू छन्। जो यो निशामीमा यो विद्यालयमा आफ्नै भाषामा प्रार्थनाहरू छ। राष्ट्रिय भाषा चाहिँ राष्ट्रगीत चाहिँ राष्ट्र गीत जुन नेपालीमै हामी गर्छौँ, आफ्नो के अरे पिटीहरू आफ्नै भाषामा हामी गराउँदैछौँ। यो माङ्सेबुङ 5 चाहिँ वडा कार्यालयको यो सरकारी कामकाजको रूपमा पनि यहाँ छ हैन। एउटा घोषणा भएको छ नेपालको, सायद मलाई लाग्छ पहिलो नै होला कि कामकाजी भाषाको रूपमा लिम्बू भाषालाई प्रयोग गरिँदै आइएको छ। र गाउँपालिकाले भाषा शिक्षक माङ्सेबुङ गाउँपालिकामा एउटा प्रथम दिएको छ अनि भर्खरै मात्र अन्य शिक्षकहरू पनि दिएको छ। तर केन्द्र प्रदेशहरूबाट आजसम्म कुनै सहयोग छैन भनेसम्मको राम्रो गाउँपालिकाहरूबाट पनि सहयोग त आएको छैन। किनभने इङ्ग्लिसलाई जसरी इङ्ग्लिस मिडियम बनाउनेलाई 1 लाख चाहिँ प्रोत्साहन स्वरूप रकम भनेर दियो, हाम्रो भाषाका स्कुलहरूलाई त्यसरी प्रोत्साहन स्वरूप भनेर आजसम्म दिएको छैन। र हामी सुभाष चन्द्र नेम्बाङ पूर्व सभामुखजीको क्षेत्रमा पर्छौँ। उहाँले पनि आजसम्म मातृभाषाका विद्यालयहरू छन्, यस्ता छन् भनेर आजसम्म एक रुपैयाँ पनि लगानी गर्नुभएको मलाई थाहा छैन। यस्तै अवस्थाहरू रहेको छ। अब वडाबाट पनि लगभग लगानी भएका चाहिँ छैन र राजनैतिक के अरे हाम्रा राजनीतिक कर्मीहरूबाटको हेर्ने दृष्टिकोणहरू पनि यहाँनिर हामी मातृभाषा भाषीहरूलाई चाहिँ अलिकति विपरीत भएको हो कि भन्ने लाग्छ। एउटा सानो उदाहरण मात्रै, मेरो व्यवस्थापन समितिमा पूर्ण कार्की डोली भन्ने दाइ हुनुहुन्छ। उहाँ चाहिँ गाउँपालिकाको मनोनित सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ स्कुलको समस्याहरू योजना मागको बारेमा कुरा राख्नु भनेर पठाइएपछि राख्नु हुँदो रहेछ। तपाईँ पूर्ण कार्की डोली दलित परिवारको, तपाईँ लिम्बू पनि होइन, किन चाहिँ किराँत सामजिक मुन्दुम मुन्दुम भन्दै खालि लिम्बू भाषाको कुरा राख्नुहुन्छ? अरू योजना ल्याउनुहोस् न, बाटो बिजुलीका ठुल्ठुला कुराहरू ल्याउनुहोस् न भनेर चाहिँ अन्य मनोनित सदस्यज्यूहरूले चाहिँ भन्नुहुँदो रहेछ। यसो भन्दाखेरि चाहिँ मलाई हाम्रा के अरे राजनीति कर्मीज्यूहरूले पनि हो कि भन्ने मलाई लागेको छ। र यसरी हाम्रो जिल्ला, प्रदेश, गाउँपालिका, वडा, केन्द्रबाट चाहिँ मातृभाषीहरूलाई हेर्ने दृष्टिकोणहरू विभिन्न सङ्घ सङ्गठनदेखि लिएर राजनीतिक कर्मीहरूबाट पनि अलिकति पहल कम भाव अथवा हेर्ने दृष्टिकोण अझै पनि सकारात्मक नभएको हो कि भन्ने लागेको छ। र म यहाँनिर धेरै कुरा भन्न चाहन्न हैन। छोटकरीमा भन्नुपर्दा विभिन्न योजनाहरूमा पनि हामीलाई दिइँदैन हैन। यस्ता कुराहरूबाट नि पछाडि अप्रत्यक्ष रूपमा प्रभाव पारिएको छ। म यसरी आफ्ना कुराहरू चाहिँ व्यक्तिगत यो चाहिँ दुःखे सुखका कुराहरू मात्रै भए अथवा आज हामी यसरी चलिरहेका छौँ है भन्ने तरिकाका कुराहरू भए। अब यसलाई कसरी व्यवस्थित गराउँदै लाने, कसरी चाहिँ कार्यान्वयन गर्दै लाने, यस चुनौतीहरूलाई कसरी चाहिँ यो चुनौतीहरूसँग लड्दै जाने भन्ने कुराहरूमा चाहिँ म हाम्रा सम्पूर्ण मातृभाषी सङ्घ सङ्गठन, आदिवासी जनजाति महासङ्घ हुनुहुन्छ, अन्य लिम्बू भाषाको लागि चाहिँ उनीहरू हुनुहुन्छ, विभिन्न जात जातिको लागि पनि अन्य जात जातिका सङ्घ सङ्गठनहरू हुनुहुन्छ। हामीले एक भएर ऐक्यबद्ध भएर काम गर्नुपर्छ कि हाम्रो मागहरू चाहिँ एउटा मोर्चाबन्दी गरेर जानुपर्छ कि भनेर चाहिँ भन्न चाहन्छु। अहिलेसम्म हामी लिम्बूको लागि, राईको लागि, नेवारको लागि भनेर आफ्नो भाषामा मात्रै लडिरहेका छौँ। मोर्चाबन्दी गरेर एक भएर आफ्नो आवाजलाई बुलन्द गर्न सक्यौँ भने अवश्य पनि यो संविधानमा आदिवासी जनजातिहरूको यो मातृभाषाका चाहिँ कुराहरूलाई चाहिँ सम्बोधन हुन्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु र मेरो ऐक्यबद्धता सधैँ रहनेछ। मलाई पनि विभिन्न यस्तै विषयहरूमा चाहिँ जनजाति आदिवासी जनजाति महासङ्घले समेट्नु होला। एउटा मात्र रहेको ट्र्याकलेस, अहिलेसम्म ट्र्याकविहीन भनौँ न, ट्र्याक बनाउँदै जानुपर्ने मुन्दुमी लिम्बू भाषाको मुन्दुमी एउटा विद्यालय जो स्थापना हुँदै गरेको लागि पनि सहयोग पुर्याइदिनु होला। सल्लाह सुझाव प्राप्त भइरहोस् भनेर सम्पूर्णमा म
हार्दिक सेवाहरू टक्राउँदै मेरो कुरा यही अन्त्य गर्छु। नमस्कार। धेरै धेरै धन्यवाद। यस पश्चात कार्यक्रमलाई ढिलो नगर्दै फेरि पनि एउटा कवि भाषामा चाहिँ मातृभाषामा कविता वाचनको पालो रहेको छ र त्यसका लागि चाहिँ दुरा भाषामा कविता प्रस्तुत गरिदिनु हुन कवि राजकुमारी दुराज्यूलाई म यहाँ निम्ताउन चाहन्छु र उहाँ दुरा डाँडाबाट हुनुहुन्छ। यसका साथै 2068 सालको जनगणना अनुसार दुराहरूको जनसङ्ख्या 5094 रहेको छ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदै यहाँलाई म निम्ताउन चाहन्छु। राजकुमारी दुराज्यू। लाक्पा शेर्पाज्यू धेरै धेरै धन्यवाद। अनि यस कार्यक्रमका सभाध्यक्षज्यू र सम्पूर्ण सहभागी महानुभावहरूमा चाहिँ म राजकुमारी दुराको चाहिँ उही आदिवासी अभिवादन टक्राउन चाहे र मेरो कविताको शीर्षक छ यसमा चाहिँ यो त मेरो पहिचान हो नि। मेरो कविताको शीर्षक चाहिँ यो छ र कविता भन्नुभन्दा अगाडि चाहिँ म जिस्टमा अलिकति उल्था गर्न चाहे, किन भन्दाखेरि कविता भन्दै गर्दा चाहिँ के भनिरहेछ भन्दाखेरि अलिक नमजा हुन्छ। त्यही भएर मैले जिस्टमा अलिकति उल्था गर्छु र त्यस पछाडि चाहिँ आफ्नो भाषामा चाहिँ कविता भन्छु है। यसमा चाहिँ के छ भन्दाखेरि अब नेपाल देश विभिन्न सयौं थुमका फुलबारी भनिन्छ होइन, जसमा चाहिँ विभिन्न रङ रूपको कुरा छ। त्यसमा चाहिँ अब रङको चाहिँ के दोष छ, यो त मेरो पहिचान हो भन्ने भाव छ। र अर्को चाहिँ हामी जनजाति बोल्दाखेरि चाहिँ ट बोल्दा कहिले त आउला, कहिले कता बोल्दाखेरि चाहिँ काता आउला, त्यसमा चाहिँ मेरो आफ्नो जिब्रोको चाहिँ के दोष छ, यो मेरो पहिचान हो भन्ने भाव छ यो कवितामा। र त्यस्तै गरी अर्को चाहिँ शिक्षा र चेतना नै ठुलो हो। अब यसमा चाहिँ आँखाको चाहिँ के दोष, कसैको आँखा सानो होला, कसैको ठुलो होला, कसैको चिम्से होला होइन, यसमा चाहिँ आँखाको चाहिँ दोष छैन, यो चाहिँ मेरो पहिचान हो भन्न खोजेको छ। र अर्को चाहिँ सँगै मिलेर काम गरौँ, सबैलाई सजिलो बनाऊ भन्ने जुन हाम्रो जनजातिको चाहिँ व्यवहार छ, स्वभाव छ, त्यो स्वभावको चाहिँ दोष छैन है। त्यो स्वभाव चाहिँ हामी जनजातिको चाहिँ पहिचान हो भन्ने भाव चाहिँ मेरो कविताको छ। र कविताको शीर्षक मैले फेरि दोहोऱ्याउन चाहे, यारो निनी मेले यो त मेरो पहिचान हो नि। थिङ्गान फु नेसु नेफु निकिसु तो ठोकोरा तो ओ याजे निनी हादिकाई निनी ठोकोरा नि हादिकाई यारो निनी मेले यारो निनी मेले निनी पेउ जे निरु मातृ लोपानी चिपो हाङफी त चाउ यो निकाले त फाची न दोबो पो याजे निनी हादिक्याई निनी लिनी हादिक्याई यारो निनी मेले यारो निनी मेले निनी नाकारू फी ताखा रोजुमी निनी कलम जे दासी तुदो हाङफी कता छाउ दाउजु लाकाङ्स काता ट्युपो याजे निनी हादिक्याई निनी कलम नि हादिक्याई यारो निनी मेले यारो निनी मेले शिक्षा यो चेतनाले सिङ्खी सुङ सिम्चा यो नुङ्हिले सिङ्खी फ्युसो याजे निनी हादिक्याई निनी मिनी हादिक्याई यारो निनी मेले यारो निनी मेले किन योनी उ पुङी मिकारे हुदु कृपाञ्जी ताका उ पो मिका जावे याजे निनी हादिक्याई न्यानी नाङ यो नाङ नि हादिक्याई यारो निनीले यो त मेरो पहिचान हो, यो त मेरो पहिचान हो। वी बिनिजो। थ्याङ्क यू। धन्यवाद कविज्यू। हामीसँग अर्को कवि पनि जोडिसक्नु भएको छ, डिबी जिरेल कविज्यू पनि जोडिसक्नु भएको छ। उहाँलाई पनि जिरेल भाषामा आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। फेरि पनि डिबी सर। यहाँले सुनिरहनु भएको छ सर? म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु होला सुनिराख्नु भएको छ भने डिबी सरले।
बिबीजी बोल्नुस् त। लाग्पा अगाडि बढाउनु, म उहाँसँग फेरि कम्युनिकेट गरेर अर्को चरणमा राख्नुला। हस् हेलो ए जोडिनु भयो बिबीजी सुन्नु भएको छ? हजुर हजुर ल प्लिज। कार्यक्रम प्रस्तोता ज्यू साथै जोडिनु भएका सबै सम्पूर्ण कविज्यूहरू सबैलाई जिरी र जिरेलको तर्फबाट छाक्सालो नमस्ते। म भर्खरै म माफी चाहन्छु, मैले अलिक चाँडो जोडिनु पर्थ्यो तर जोडिन सकिनँ र भर्खर मात्रै अलिकति कोसिस गर्दा गर्दै तपाईँहरूको बिचमा जोडिन सकेको छु। खास गरिकन तपाईँ कविज्यूहरूलाई जिरेल र जिरेलको विषयमा धेरैजनालाई थाहा नहुन सक्छ। म अलिकति जिरेलको परिचय अलिकति दिएर अगाडि बढ्न चाहन्छु। जिरेल वास्तवमा नेपालको एउटा पहाडी भेगमा रहेको तिब्बती मूलको एउटा समुदाय हो। आदिवासी भन्न चाहन्छु, म जनजाति भनेर आफूलाई भन्न त्यति नरुचाउने मान्छे भएकोले म आफूलाई र जिरेल जाति चाहिँ एउटा आदिवासी भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। र अल्पसङ्ख्यक भनिन्छ जिरेलहरू, लगभग जिरेलहरूको जनसङ्ख्या चाहिँ लगभग 15,000 को हाराहारीमा होला भन्ने आँकडा चाहिँ निकालिएको छ। तथापि देशभरि नै फैलिएर त्यसभन्दा पछाडि भारतको कतिवटा जिल्लाहरूमा पनि जिरेलहरूको बस्ती रहेको छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि जिरेलहरूले आफ्नो जातलाई गुमाएका छन्। जात भन्नाले उहाँले अन्यत्र गइसके पछाडि आफ्नो जात लुकाउने र अरू जात भन्ने एउटा चलन छ भन्दाखेरि अर्को चाहिँ उहाँहरूले जुन जिरी छोडेर जानुहुने उनीहरूले चाहिँ भाषालाई भुलि पठाएका छन्। तर अहिले भर्खर भन्ने भनेदेखि जिरेल आदिवासीहरू बाग्लो भएको चाहिँ जिरी हो, त्यसभन्दा पछाडि जुङ्गु, क्षेत्रपा लगायत अर्को चाहिँ सिन्धुपाल्चोकको घोडताली, कर्ताली भन्ने लगायतको गावी टोलहरूमा चाहिँ जिरेलहरू पाइन्छ र त्यहाँका जिरेलहरूले पनि जिरेल भाषा बोलिरहेका छन्। र पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि राज्यले जिरेल भाषा लगायत नेपालको आदिवासीहरूको भाषालाई संरक्षण दिबीजी तपाईँ एकदम छोटोमा कवितातिर जोडिनुहोस् त दिबीजी, कवितातिर धेरै लामो नगर्नु। हस्, अनि टटकारो भएको अवस्थामा वास्तवमा जिरेलहरूको चासो चाहिँ जिरेल भाषामा हुनुपर्ने र त्यस सन्दर्भमा चाहिँ भनौँ न जिरेलहरूको अलिकति केही सरो जिरेलहरूको चाहिँ अलिकति भनौँ चासो बढ्दै गएको अवस्थामा हामी जिरेलहरू मा पनि केही जिरेलहरू चाहिँ जातीय रूपमा चाहिँ साहित्यबाट र सङ्गीत कलाबाट चाहिँ माथि उठ्नुपर्छ र विशेष गरिकन भाषाको संरक्षण हुनुपर्छ भन्नेमा लागेका छौँ। र म ढिलो नगरिकन आजको मेरो कविता तपाईँहरूको बिचमा म पस्कन चाहन्छु। र कविताको शीर्षक छ खुइ जोबाते इन्सिनका फावा। तिमीले बनाएको भए पो तिमीलाई चाहिँ लोभ हुन्छ अथवा त्यसको संरक्षण गर्नुपर्छ भन्ने हुन्छ। यो सन्दर्भ चाहिँ किन भन्न खोजिराखेको छु भन्दाखेरि जिरेलहरूले चाहिँ खास गरिकन जिरेल भाषालाई जोगाउनु पर्छ र त्यसको लागि मात्र राज्यले चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा मैले लेखेको छु। कविता म सरस्वती पढ्न चाहन्छु र अनुमति चाहन्छु। थरिङ्कामा मेन दिखाम्बदु छुछुकुनिकी कोरकोरमा टुकटुकमा छाङ जोबाते ते खाम्बदु देता गोमामे छुछुकुनिकी छाङ जोबातेन थेबेकी चुखाइन छाङ जो थेबेकी थोइ गोङाके थेबेकी चुखाइन टुक्पा सो थेबेकी थोइ टुक्पापुर खोमिला चिचा खोमी हिनला ची सिङ ठाकला फिर्कान्ते मोरो रिक्चेन चोक्राङ गालेमी खो थेमे खुइ युरोप की नाम खाम्बा जोबा इन्डो दिखाम्बा सुइजो खोला चिचा थरिङ खो छुचुकुनिकी टुप्पेकी अता चेरा लोङ्गी दुक्सिन खुइ गोनामा लेन्डे छर्चक तोङ्गी दुक्सिन खाम्बा सेकपाला बासिङ पार्सुङ ए मोरो रिक्चेन मिगी थे खाम्बा सिक्नामे खोताङ खुइ युरोप खापा तेचे। अनि यहाँ चाहिँ दुईवटा कुरा दुई सन्दर्भ मैले जोडेको छु। मैले एउटा सन्दर्भ चाहिँ के भन्दाखेरि जिरेलहरूले आफ्नो भाषालाई, आफ्नो संस्कार, आफ्नो संस्कृति, कला, रीतिरिवाजलाई चाहिँ जोगाउनु पर्छ। यो
पिता पुर्खाले बनाउनु भएको, हामीले होइन, तिमीले होइन, मैले होइन, तपाईँले होइन, मैले होइन, पिता पुर्खाले चाहिँ बनाउनु भएको भाषा, संस्कृति, कला, रीतिरिवाज यी सबै चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ। तिमी हामीले संरक्षण गरेनौ भनेदेखि कसैले गर्छ भन्ने सन्दर्भ जोडिएको छ भने अर्कोतिर चाहिँ राज्यलाई पनि अलिकति इसारा गरिएको छ कि राज्यले पनि भनौँ न भाषा, जिरेल भाषा संरक्षणको लागि पहल गर्नुपर्छ, आदिवासीहरूको भाषा संरक्षणको लागि पहल गर्नुपर्छ भन्ने सन्दर्भ जोडेको हुँ। तपाईहरू सबैजनालाई धन्यवाद छ र विशेष गरिकन कार्यक्रम प्रस्तुता ज्यू लगायत सबै कविहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले अलिक लामो समय लिएँ, त्यसको लागि म माफी पनि चाहन्छु। धन्यवाद। धन्यवाद डिबी सर। फेरि पनि एउटा कविता नै रहेको छ, त्यो कविता चाहिँ सन्ताल भाषामा चाहिँ रहेको छ र कविता सन्ताल भाषामा कविता प्रस्तुत गरिदिनु हुन कवि शिबु मुर्मुज्यूलाई म यहाँ निम्ताउन चाहन्छु र उहाँ झापाबाट हुनुहुन्छ र साथै सन्तालको जनसङ्ख्या 2068 को अनुसार चाहिँ 51,735 रहेको छ भने म यहाँहरूलाई जानकारी गराउँदै म उहाँलाई निम्ताउन चाहन्छु। शिबु मुर्मुज्यू, यहाँले सुनिरहनु भएको छ हजुर? उहाँ हुनुहुन्छ यहाँ? उहाँ हुनुहुन्न कि के हो? मैले नाम खोज्दा भेटिनँ। उहाँ एकछिनमा जोड्नुहुन्छ ल। मैले कार्यक्रमलाई अगाडि बढाएँ समयको अभावको कारण र साथै अब फेरि हामीले अर्का वक्तालाई निम्ताउन चाहन्छौँ र उहाँ चाहिँ नेकपा माओवादी केन्द्र नेता। हजुर त्यहाँ भिडियो छ, 2टा भिडियो बाँकी। शेड्युल के हेर्नु भएको छ? हेर्नु त 2टा भिडियो भन्नु। फेरि पनि 2टा भिडियो बाँकी रहेको छ र भिडियो सञ्चालन गरिदिनु हुनको लागि चाहिँ आर्टिकका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। सङ्गमजी प्लिज अघि जस्तै भिडियो प्ले गरिदिनु। नेपालीको पानी हुन्छ कहिले नचुक्ने, सिरो उभेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ। हरियो वन नेपालको धन, लाभे चरीले सजाके हुन्छ, एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ। खुकुरीको टोपभित्र वीरहरूको पाइला हुन्छ, पर्वतराजा हिमाल मुनि गुराँस त फुलेकै हुन्छ। गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ, हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ। रातो रङ्ग सिम्रीको रङ्ग, चन्द्र सूर्य झन्डाको रङ्ग त्यो पनि त रातो हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ। कहिले हामी झुक्क्यायौँ, हामीले हिमाल उठायौँ, एसियाको मजामा सबैले बसेथे आयो यही सारामा, यही नेपाली धुलामा तिलक फुल रोपेर, यही पहाडी शिलामा कीर्तिको गिटा बोकेर बाँचौँ हामी नेपालमा। चन्द्र सूर्य रोदाली नाचौँ हामी हिमालमा, ज्योतिको पङ्खा उचाली। अब त हाम्रो देशमा शिक्षाको राम्रो विकास हुँदै आएको छ। देशका हामी सबै दाजुभाइ दिदीबहिनीहरू भएर पढ्नु पर्दछ। संसारमा नेपालीको शिर ठाडो राख्नु पर्दछ। अर्को रामलाल छ, 5औं कक्षामा त एउटा बहादुर छ भने 7औंमा त एउटा राम दयाल छ।
सम्भव छ हाम्रो पञ्चायतभित्र कतिको नाम रामजी, रामचा, रामभाइ, रामबाबु होला, तर पछाडि जी, चा, भाइ, बाबु, प्रसाद, नाथ, बहादुर, लाल, मान, सिंह, दयाल, विक्रम र शमशेर जे जोडी पनि अगाडि राख्नु परेको। अगाडि मात्र होइन, बलराम, शिवराम, आत्माराम, पछाडि राम भएका नाम पनि मनाउनु सुनिन्छ। अनि खसखस लाग्छ यो नाम भन्ने के हो भनेर। भिडियोको लागि आर्टिकको साथीहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो पश्चात हाम्रो कवि शिबु मुर्मुज्यू पनि जोडिसक्नु भएको छ। उहाँलाई कविताको लागि म यहाँ निम्ताउन चाहन्छु र सन्थाल भाषामा कविता प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार, जोहार जोहार। मेरो नाम चाहिँ शिव मुर्मु, म झापाबाट छु। अनि सर मलाई को होस्ट बनाइदिनु, म स्क्रिन सेयर गर्छु सर। थ्याङ्क यू सर। म आफ्नै मातृभाषाबाट सम्पूर्णमा नमस्कार। फेरि आजको यस कार्यक्रम भर्चुअल मिटअपमा अध्यक्षता गरिरहनु र सम्पूर्ण प्रवक्ताज्यू साथै यस आदिवासी जनजातिका अभियन्ताहरू साथै कविज्यूहरू साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव अथवा जोहार जोहार सधैँ स्वागत गर्न चाहन्छु। मेरो कविताको बोल छ जनामपर्सी। मातृभाषा, यसलाई अब सन्थालहरूलाई अलिक मातृभाषा चाहिँ नेपाल सरकार सम्म पुर्याउने उद्देश्यले चाहिँ यो कविता मार्फत जागरुक गराउन उद्देश्यले चाहिँ यो कविता मैले लेखेको छु। कविताको बोल छ यस्तो। जनामपर्सी। जनामपर्सी तबुन लिली बिची जनामपर्सी बेगर्द अबुवा उप्रुन्द बाङ्गे मिना तबुन जनामपर्सी सन्ताल साउहेट बन्चाउ लगित मिना तबुन जनामपर्सी सन्ताल साफेट बन्चाउ लगित जनामपर्सी बुन जुगावा सन्ताल समाज ताणाम लाहा लगित जनामपर्सी बुन जुगावा सन्ताल समाज ताणाम लाहा लगित ताहे कना नुवा समाज वीर बुरु तलारे ताहे कना नुवा समाज वीर बुरु तलारे नित मिना अन्य समाज समाज तलारे बिना वाबुन नुवा समाज दिसम पर्सी दिसम तलारे आदा माबुन ओला जनाम पर्सी दिसम तलारे अकिल ज्ञान बांगते रंगे नाचार बुन ताहलेंते अकिल ज्ञान बांगते रंगे नाचार बुन ताहलेंते ताइनो मिना निय समाज लाहा लगिते जुमित हुई तबुना अब मेताया सन्थाल पर्सी लागुई लगित नेपाल सरकार बुन मेताया सन्थाल पर्सी लागुई लगित तीन दिन बुन ताहेना अबु सन्ताल इटा पर्सिया गुलामी रे ताहे कते तीन दिन बुन ताहेना अबु सन्ताल इटा पर्सिया गुलामी ताहे कते उहाँको नेटवर्कको समस्या आएछ। लाखपाजी अगाडि बढाउनुस्। अगाडि बढाइदिउँ है। हजुर। उहाँ जोड्नुभयो भने फेरि उहाँको प्रस्तुत गर्नु होला र त्यस अहिले कार्यक्रमलाई अगाडि बनाउँदै मैले अर्का वक्ता नेकपालाई निम्ताउन चाहन्छु। उहाँ नेकपा माओवादी केन्द्र
का नेता तथा संसदका माननीय पनि हुनुहुन्छ र उहाँ माननीय सुरेश कुमार राईज्यूलाई म यहाँ निम्ताउन चाहन्छु र उहाँले चाहिँ तत्कालीन संसदले 2076 सालमा शिक्षा ऐन ल्याउन छलफल चल्दै गर्दा विधेयकमा संविधानको भावना र परिवर्तनको आकांक्षा विपरीत मातृभाषा सम्बन्धी व्यवस्था थियो। त्यसलाई मातृभाषा शिक्षाको पक्षमा बनाउन कसरत पनि भइरहेको थियो। सो कसरतमा उहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो र सोही भूमिका खेल्दाखेरि चाहिँ उहाँले संसद र दलहरूभित्र के कस्ता खालका प्रयासहरू गर्नु भएको थियो भन्ने विषयमा म यहाँलाई आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै आदिवासी जनजातिका सवालहरूलाई राज्य सरकार, राज्य संयन्त्र, संसद, राजनीतिक दल र दलका हेर्ने दृष्टिकोणहरू कस्तो छ र त्यसमाथि हजुरको अनुभव अलिकति सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरेश कुमार सर, माननीय सर। धन्यवाद यस कार्यक्रमको सञ्चालिका लाक्पा जी र यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनु हुने जगत बराम ज्यू र यो कार्यक्रममा सहभागी भाषिक अभियानको रूपमा लामो समयदेखि योगदान गर्नुहुने र खास गरेर आदिवासी जनजातिहरूको इतिहास वर्तमान र भविष्यको निम्ति लामो समयदेखि योगदान गर्दै आउनुहुने विभिन्न व्यक्तित्वहरूमा सबैभन्दा पहिला अभिवादन नमस्कार म भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त यसलाई मैले 2-3टा कोणबाट विषयवस्तुलाई राख्न चाहन्छु। एकदम छोटो, मलाई अब सबैलाई निर्धारण गरिएको समय अनुरूपै मलाई पनि गरिएको समयभित्र म सक्नेछु। सबैभन्दा पहिलो कुरो त हामी आदिवासी जनजातिहरूले जसरी इतिहासको लामो कालखण्डदेखि हाम्रो भाषामाथि र समग्र चाहिँ हाम्रो चाहिँ जातिमाथि नै जो यो देशको चाहिँ बहुसङ्ख्यक रूपमा रहेको आदिवासीहरू र जनजातिको रूपमा रहेको चाहिँ आदिवासीहरूमाथि जुन प्रकारको चाहिँ उत्पीडनहरू झेल्दै र त्यो उत्पीडनको विरुद्धमा हामीले ठुल्ठुलो सङ्घर्षहरू, प्रतिरोधहरू जो गर्दै आएका छौँ र त्यो गर्ने क्रममा हामीले सम्झौतामा यो पछिल्लो समय हिजो राजा पृथ्वीनारायण शाहको चाहिँ पाला यता हामीले अलिकति बढी सम्झौतामा अलिक बढी चाहिँ हामीले जित्न सकेनौँ, हामीले हार्यौँ। हारिसकेपछि पूर्ण रूपमा हामीलाई निषेध गर्न नसकेपछि, भौतिक रूपमा निषेध गर्न नसकेपछि तत्कालीन शासकहरूले जो हाम्रो विरुद्धमा जब सबै प्रकारले उत्पीडन गर्दै आएको शासकहरूले हामीलाई पूर्ण रूपमा भौतिक रूपमै निषेध गर्न नसकिसकेपछि काहीँ न काहीँ कुनै न कुनै रूपबाट सम्झौता र एउटा आत्मसमर्पण भित्र पनि केही न केही चाहिँ सम्झौता गर्दै आयौँ र हामीले लगातार इतिहासदेखि अहिलेसम्म लगातार सङ्घर्षहरू हामीले गरि नै राखेका छौँ र यो सङ्घर्ष को चाहिँ विषयमा हामी सबै ज्ञातव्य नै छौँ र मलाई अब आफ्नो मेरो छोटो अनुभूति यही सिलसिलामा राख्दा पनि यो भाषासँग समग्र एउटा राष्ट्रियता चाहिँ जोडिएको हुन्छ र यो भाषाले मानिसलाई खालि सम्पर्कको माध्यम, आफ्नो विचार व्यक्त गर्ने माध्यम मात्रै नभएर समग्र एउटा राष्ट्रिय पहिचानको मुख्य आधारको रूपमा जुन भाषाले हामीलाई चाहिँ गाइड गरिराखेको हुन्छ, यो विषयवस्तु को महत्त्व, यो विषयवस्तुको संवेदनशीलता केही कारणले म चाहिँ खास गरेर राजनीतिक आन्दोलनमा सहभागी भएँ र यो पछिल्लो समय
अब नेपालको चाहिँ अब राजनीतिक आन्दोलनको यो झन्डै 6-7 दशकको लगातार आन्दोलन भित्रको विषयवस्तु यो भाषिक आन्दोलन पनि हो भन्ने लाग्छ। यसलाई विभिन्न रूपमा चाहिँ हामीले व्यक्त गर्यौँ होला, तर ठोस रूपमा भन्दा यो भाषिक आन्दोलन पनि यसभित्रको चाहिँ एउटा ऊर्जाशील अभियानको रूपमा एउटा नाराको रूपमा चाहिँ अब अगाडि आयो र आज जसरी हामीले चाहिँ यो भाषिक अधिकारमाथि जुन राज्यले हैन उत्पीडित भनौँ न उत्पीडक शासकहरूले राज्य भन्दा त एउटा सबैको साझा भनेर पोजिटिभली चाहिँ अब हामी लिन्छौँ, तर अहिलेको चाहिँ अब जुन विभेदकारी चाहिँ शासन व्यवस्थाले जुन हामीमाथि चाहिँ अब एक प्रकारको चाहिँ अझै पनि दमन उत्पीडन विभेद कायमै राखिराखेको हुनाले आजको दिन यो जेठ 18 जतिखेर चाहिँ अब तत्कालीन शासकले चाहिँ नेवारी भाषा र चाहिँ अब मैथिली भाषामाथि जुन प्रतिबन्ध लगाए त्यो कालो दिनको विरुद्धमा हामी पछिल्लो समय पनि लड्यौँ र त्योभन्दा अगाडि पनि लड्दै चाहिँ आएका छौँ र हाम्रो अग्रजहरूले पनि लड्दै चाहिँ आउनु भएको छ। अघि कल्पना लिङ्गदेनजीले पनि चाहिँ अब त्यहाँ विषयवस्तु राख्नुहुँदै थियो। चाहिँ फाल्गुनन्द चाहिँ अब लिङ्गदेनको कुरा अहिले आत्मानन्द लिङ्गदेनले निरन्तरता दिइराखेको कुरा र उहाँहरू वरिपरि रहेको चाहिँ सबै अनुयायीहरूको कारणले अहिले लिम्बू भाषाको विषयमा वा अरू त्यहाँको चाहिँ अब अन्य जात जातिहरूको चाहिँ अब लेप्चाको भाषाको सन्दर्भमा होस् या चाहिँ अब किराँती राईहरूको चाहिँ अब भाषाको सन्दर्भमा अलिकति चाहिँ अब अगाडि जस्तो चाहिँ रहेको परिस्थिति पनि छ। त्यसो गर्दाखेरि हामीले इतिहासमा हामी हार्यौँ र हामी हार्नेहरूको इतिहास हामीले चाहिँ अब आफैले खोज्नुपर्ने, आफैले अनुसन्धान गर्नुपर्ने। अझ चाहिँ अब विदेशीहरू समेतले नेपालमा आएर चाहिँ अब अनुसन्धान गरे। नेपालकै पनि चाहिँ अब बाबुराम चाहिँ अब आचार्यले सबै कुरो चाहिँ अब राम्रो नलेखे पनि चाहिँ अब यो देशको आदिवासीहरूको बारेमा केही चाहिँ उनका चाहिँ अब पुस्तकहरूमा चाहिँ अब उल्लेख गरेको छ। ज्ञानमणि नेपालहरू भनेपछि हामी हारेको जातिले हाम्रो इतिहास समग्र चाहिँ अब इतिहासलाई समेटेर सिङ्गो एउटा राष्ट्रको पुँजीको रूपमा हामीले पुँजीकृत गर्न पनि चाहिँ अब सकिराखेका छैनौँ, किनकि हामी उत्पीडित छौँ। हामी चाहिँ अब पिछडिएको चाहिँ अब अवस्था छ। हामीसँग चाहिँ अब ठुल्ठुलो व्यक्तित्वहरू छ, ठुल्ठुलो चाहिँ अब साहित्यकारहरू छ, ठुल्ठुला चाहिँ अब चाहिँ विद्वानहरू हुनुहुन्छ। त्यही पनि हाम्रा आफ्नै समस्याहरूको बिचमा चाहिँ अब हामीले हाम्रो अभियानलाई चाहिँ अब निरन्तर यहाँसम्म ल्याउन सकेका छौँ र अहिले हामीले चाहिँ यो जनयुद्ध हुँदै 62-63 चाहिँ अब आन्दोलन र अहिलेसम्मको चाहिँ अब जे उपलब्धि हामीले चाहिँ अब हासिल गरेका छौँ, यो उपलब्धिमा पनि धेरै ठुलोको चाहिँ अब बलिदान छ, धेरै ठुलो चाहिँ अब आदिवासी जनजातिहरूको चाहिँ अब योगदान छ। यसलाई हामीले चाहिँ अब रक्षा गर्ने कुरा, खास गरेर यसको चाहिँ अब यो उपलब्धिलाई हामीले रक्षा गर्ने कुरा र यो उपलब्धिलाई चाहिँ अब हामीले व्यवहारमा कार्यान्वयन गर्ने कुरा यतिखेर अलिकति चुनौतीको विषय भएको छ। यो पछिल्लो समय जो अघि चाहिँ सञ्चालिकाज्यूले पनि भनिराख्नु भएको थियो कि यो चाहिँ ऐन आयो, यो अनिवार्य चाहिँ अब चाहिँ शिक्षा सम्बन्धी चाहिँ निःशुल्क शिक्षा सम्बन्धी चाहिँ अब ऐन आउँदै गर्दाखेरि त्यहाँ मातृभाषा सम्बन्धी चाहिँ अब कुनै पनि बुँदा थिएन। नेपालको चाहिँ अब माध्यम भाषाको चाहिँ अब त्यो रोस्टरमा, त्यो चाहिँ अब धारामा चाहिँ नेपाली भाषा वा अङ्ग्रेजी भाषा चाहिँ हुनेछ भन्ने चाहिँ अब ठाउँमा त्यो सबैभन्दा पहिला म त्यो समितिको शिक्षा समितिको चाहिँ अब म सदस्य भएको हुनाले मैले सबैभन्दा पहिला चाहिँ अब त्यसलाई स्ट्रङली चाहिँ अब विषयवस्तु उठाएँ। यहाँ हुनुपर्ने कि मैले पहिलोचोटि संशोधन प्रस्ताव, अब अरू साथीहरूलाई चाहिँ अब आफ्नो चाहिँ अब विषयगत समितिहरूमा हुनुहुन्छ, अब त्यहीँभित्र हामी छौँ। हामी चाहिँ अब
भाषिक अभियानसँग आदिवासी जनजातिको चाहिँ अभियानसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएका 8-10 जना चाहिँ सांसदहरू त्यही समितिमा पनि छँदैछौँ। त्यस बाहेकका चाहिँ समितिका माननीयहरू पनि चाहिँ त्यो समितिमा छलफल बहसमा आउनु नै हुन्छ र मैले यो विषयवस्तु संशोधन गर्छु भनेर मैले चाहिँ त्यहाँ संशोधनको क्रममा के राखेँ भने नेपाली मातृभाषा खस नेपाली भाषा वा अङ्ग्रेजी भाषा हुनेछ भन्ने चाहिँ टाइपले मैले संशोधन प्रस्ताव चाहिँ राखिसकेपछि त्यसमा झन्नै निकै लामो चाहिँ बहस भयो। अहिलेसम्म त्यति लामो चाहिँ कुनै पनि विधेयकमाथि चाहिँ बहस र छलफल भएन। जो दफावार छलफल चाहिँ भयो त्यसमा पछि अन्य समितिबाट पनि चाहिँ थुप्रै माननीयहरू आउनुभयो। हाम्रो प्रेम सुवाल आउनुभयो, राजेन्द्र चाहिँ श्रेष्ठ माननीयहरू आउनुभयो। उहाँहरू आइसकेपछि थप चाहिँ सहयोग पनि भयो र अरू शशि श्रेष्ठहरू पनि चाहिँ आउनुभयो। त्यसरी यो हाम्रो गङ्गा सतगौवा पनि चाहिँ आउनुभयो, दाङ को माननीय हुनुहुन्छ। उहाँहरू लगायत थपिसकेपछि हाम्रो हितबहादुर चाहिँ तामाङ लगायत हामी जति थियौँ, सन्तकुमार चाहिँ थारूदेखि लिएर सबै माननीयहरूको बिचमा हामीले अलिकति छलफल गरिसकेपछि यो विषयमा चाहिँ पक्ष विपक्ष भन्ने चाहिँ भएन। त्यहाँ त्यो कुन पार्टीको कुन विचार कुनसँग सम्बन्धित नभएर समग्र चाहिँ भाषाको संवेदनशीलता, भाषाको आवश्यकता, यसको चाहिँ ऐतिहासिकता बारे चाहिँ सबैले चाहिँ विषयवस्तु राख्नु पर्यो। त्यहाँ चाहिँ अलिकति सत्ता पक्षका पनि उपल्लो चाहिँ जातिका भनिएका चाहिँ हिजो लामो समयदेखि राज्य सत्तासँग जोडिएका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले पनि त्यो विषयमा चाहिँ अलिकति सिरियसली नै चाहिँ लिनुभयो र लामो बहस पछाडि उहाँहरूले त्यो राख्नै नमान्ने, त्यतिखेरको चाहिँ शिक्षा मन्त्री, त्यतिखेरको चाहिँ शिक्षा सचिव, त्यतिखेरको शिक्षा सहसचिवहरू, कानुनको चाहिँ सहसचिव जीवहरू पटक्कै मान्दै नमान्ने, मिल्दै नमिल्ने चाहिँ लास्टमा चाहिँ टेबल ठटाएर हामीले भन्यौँ कि कसरी चाहिँ राजतन्त्र पनि त हिजो त चाहिँ घाम जुन रहन्जेलसम्म चाहिँ कायम रहन्छ भन्ने थियो, बदल्यौँ हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र ल्यायौँ भनेदेखि यो मातृभाषा चाहिँ अनिवार्य र निःशुल्क हुनेछ भन्ने विषयवस्तु राख्नको लागि कुन ठुलो कुरो किन मिल्दैन भनेर चाहिँ पुरै झडप परिसकेपछि त्यहाँ चाहिँ फेरि मिलाउने चाहिँ अब छेत्री बाहुन साथीहरू नै हुनुहुन्थ्यो, माननीयहरू नै, नमान्ने पनि छेत्री बाहुन माननीयहरू नै हुनुहुन्थ्यो, नमान्ने पनि के अरे मिलाउने पनि छेत्री बाहुन माननीय नै हुनुभयो र म यो त छोड्दिनँ, यो कि त चाहिँ मैले सदनमा बोल्न पाउनु पर्यो र मैले भने संस्कृत विश्वविद्यालय छुट्टै छ र मैले उहाँलाई प्रष्ट भने कि विप्र पूजे गुणशील हिन सूत्र नबुझे गुणशील प्रवीण भन्ने भाषा चाहिँ खुल्ला रूपमा विश्वविद्यालयसम्म पढाइ हुन्छ। जुन भाषाले यो राष्ट्रको सेवा गर्यो, जुन भाषाले यो देशको चाहिँ नागरिकको सेवा गर्यो र जुन भाषाले यो देशको चाहिँ राष्ट्रियता बचाइराखेका छ भनेपछि यो भाषाको निम्ति चाहिँ किन यति ठुलो चाहिँ पूर्वाग्रह चाहिँ लास्टमा चाहिँ शिक्षा मन्त्रीले र शिक्षा सचिवले के मात्रै भन्नुभयो भने स्रोत छैन भनेर यति मात्र जवाफ दिनुभयो। जुन स्रोतले अरू यो खस नेपाली भाषा पढाइ हुँदैछ, जो मरिसकेको संस्कृत भाषा चाहिँ पढाइ हुँदैछ, त्यही स्रोतभित्रबाट चाहिँ यो मातृभाषाबाट चाहिँ अनिवार्य र निःशुल्क चाहिँ हुनु पर्यो। 8 क्लाससम्म चाहिँ अनिवार्य र माध्यमिक विद्यालयसम्म आधारभूत तहसम्म अनिवार्य र चाहिँ निःशुल्क र यता माध्यमिक चाहिँ तहसम्म चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ भनेर भनिसकेपछि पछि त्यहाँ अब नमान्ने बाहुन छेत्री साथीहरूलाई घुमाएर मनाउनु। हजुर समय ल ठिक छ। यसरी चाहिँ घुमाएर नेपाली समुदायले बोल्ने भाषा भनेर त्यहाँ राखियो र अहिले यहाँ कसरी आछ अहिले पनि तपाईँहरूले चाहिँ हेर्नुभयो भने हामीले लडेर त ल्यायौँ र दुईटा कुरा यहाँ तपाईँ हामीले यो एउटा उपलब्धि त हो
मैले र लगायत त्यहाँ माननीयहरूले राखेको विषय चाहिँ के थियो भने यहाँसम्म आउँदाखेरि अझै पनि जब हामीमाथि यहाँ ठकठाक भएको छ। हामीले भनेका थियौँ माध्यमिक तहसम्म चाहिँ अब निशुल्क, आधारभूत तहसम्म अनिवार्य र निशुल्क मातृभाषाबाट चाहिँ हुनुपर्छ र उच्च शिक्षासम्म चाहिँ अब मातृभाषाबाट पढ्न पाउनुपर्छ भन्ने थियो। यहाँ अहिले माध्यमिक तहसम्म मात्रै चाहिँ छ, सीमित गरिदिएको छ। अझै सङ्घर्ष चाहिँ जारी नै छ। अहिलेको सरकारले अब संसद पनि विघटन गरिसकेपछि छलफल गर्ने ठाउँ पनि छैन। त्यही पनि यो विषयवस्तु त जब मैले नोट गरि नै राखेको छु र राख्दाखेरि कसरी राखेको छ भनेदेखि अब यो अरू यो छ र गर्न सक्ने छ र गर्नुपर्ने छ यस्तो राखेको छ। जो खस नेपाली भाषा र संस्कृत भाषाको विषयमा त्यो विषयमा गर्नुपर्ने छ भनेर ठाडो एउटा ऐनले निर्देशन गरेको छ। त यो मातृभाषाको सन्दर्भमा चाहिँ गर्न सक्ने छ, प्रबन्ध गर्न सक्ने छ। स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले चाहिँ अब चाहिँ कोही मातृभाषीहरूले चाहिँ अब म यो विषयमा चाहिँ पढ्न पाउँछु भनेर चाहिँ अब निवेदन वा अनुरोध गरेमा त्यो व्यवस्था गर्न सक्ने छ। यस्तो प्रकारको चाहिँ अब घुमौरो भाषामा चाहिँ अब छ र यो पीडा अघि चाहिँ अब कल्पना लिङ्गदेन जीले पनि चाहिँ अब उठाइराख्नु भएको थियो र देशभरि यो कुरा चाहिँ अब हामीले सुनि नै राखेका छौँ। राज्यले चाहिँ तिमी हरेक चाहिँ अब नेपाली मातृभाषीहरूलाई चाहिँ अब चाहिँ आफ्नो भाषाबाट पठन पाठन गर्नको निम्ति अनिवार्य र निशुल्क रूपमा चाहिँ अब प्रेरित गर्नुपर्ने चाहिँ अब त्यस सम्बन्धमा चाहिँ अब राज्यको तर्फबाट चाहिँ अब बजेट विनियोजन हुनुपर्ने। अघि यहाँ प्रस्तुतले चाहिँ अब विषयवस्तु राख्ने क्रममा पनि राखिराख्नु भएको थियो। यो अझै बाँकी नै छ, लडाइँ अझै पनि चाहिँ जारी छ र हामीले कम्तीमा संविधानमा जे व्यवस्था गरेका थियौँ ऐनमा यतिसम्म ल्यायौँ। संविधानमा अलिक धेरै छ उपलब्धि, तर त्यो संविधानलाई चाहिँ ऐनको रूपमा अझै कानुनको रूपमा जसरी चाहिँ अब गर्नुपर्ने छ भन्ने चाहिँ अब ठाडो निर्देशनको रूपमा ऐन यो खस नेपाली भाषाको सन्दर्भमा, संस्कृत भाषाको सन्दर्भमा जे आएको छ त्यसै गरी मातृभाषाको सन्दर्भमा पनि ऐनमा पनि एउटा निर्देशनकै रूपमा ल्याउनको लागि अझै चाहिँ अब सङ्घर्ष जारी छ र यसको निम्ति तपाईँ हामीले बेला बेलामा यो प्रकारको चाहिँ छलफल अन्तर्क्रिया पनि गर्नु पर्यो। कहिलेकाहीँ झसङ सपना जस्तो चाहिँ हुन्छ, हामी पनि छौँ र भने जस्तो चाहिँ अब फिल हुन्छ र तपाईँ हामीले अलिकति यो विषयमा मेहनत गर्नु पनि पर्छ भन्ने लाग्छ र मलाई लाग्छ हामी अलिकति यो हाम्रो अभियान ले जे उपलब्धि हासिल गरेको छ, जे एउटा सङ्घर्षको चाहिँ इतिहास निर्माण गरेको छ, यसले भविष्यलाई चाहिँ अब चाहिँ अलिकति चाहिँ सुनिश्चित हैन भविष्यप्रति चाहिँ हामी तपाईँ सुनिश्चित गर्ने एउटा व्यक्तिको रूपमा, व्यक्तित्वको रूपमा हामी जो खडा छौँ अलि भविष्यदर्शी चाहिँ अब हुन सकिराखेका छैनौँ कि वा त्यस्तो बनाउन सकिराखेका छैनौँ कि बेला बेलामा झसङ हुने जस्तो आज कार्यक्रम हो हामी छौँ त हैन। भाषा विभिन्न चाहिँ अब महत्त्वपूर्ण सुन्दर ढङ्गले कविताहरू यहाँ प्रस्तुत भयो हैन, लिपिहरू चाहिँ अब यहाँ देखियो हैन। भन्दाखेरि त साँच्चै हामीले हाम्रो देशलाई चाहिँ जुन सुन्दर एउटा साझा फुलबारीको रूपमा हैन, विभिन्न भाषा भाषीको एउटा चाहिँ राष्ट्रिय पुँजीको रूपमा जसरी हामीले भित्रै अन्तरात्मादेखि चाहिँ आत्मसात गरेका छौँ, यसलाई अझ बढी चाहिँ भविष्यदर्शी यो भाषा हाम्रो जीवनसँग, हाम्रो चाहिँ संस्कृतिसँग, हाम्रो इतिहाससँग मात्रै नभएर हाम्रो सिङ्गो चाहिँ जीवन पद्धति र को चाहिँ भविष्यसँग जोडिएको विषयवस्तु ठानेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र यसमा म अहिले चाहिँ अब दोस्रो चोटि केपी ओली, प्रधानमन्त्री केपी ओलीले विघटन गरेको विघटित चाहिँ अब संसदको चाहिँ अब म पूर्व सांसद जस्तो, तर अहिले चाहिँ अब हामी पूर्व सांसद भनी मागेका छैनौँ। हामी अहिले कानुनी र राजनीतिक रूपमा लडाइँ अझै पनि जारी छ र यसै गरी चाहिँ अब केपी ओलीले संविधान चाहिँ अब कुल्चँदै जाने हो भने यो भाषाको सन्दर्भमा त आदिवासी जनजातिकोलाई यति धेरै डोमिनेट गरेर चाहिँ बोलेको छ
त्यहाँ अस्ति त्यो पौडी खेल्नेमा मात्रै चाहिँ अब त्यहाँ चाहिँ के अरे त्यो समावेशिता चाहिँ अब पौडी खेल्नेमा मागे भए थुप्रै डुबेर आदिवासी जनजातिहरू मर्थे भन्ने टाइपले जुन बोले, यी प्रकारको चाहिँ अब जुन भनौँ न अहङ्कार होइन, उच्च जातीय अहङ्कारवादको चाहिँ अब विरुद्धमा अझै पनि हामीले लड्नुपर्छ। हामीले भाषा शैलीहरू, हाम्रो रूपहरू अहिलेको चाहिँ अब परिवर्तित अवस्थासँगै हामीले पनि विकास गरेर चाहिँ जानुपर्छ। पुरानो घिसे पिठे तरिकाले चाहिँ हुन्न र हाम्रो ठाउँबाट हामी राजनीतिक रूपमा होस्, म चाहिँ अब राजनीतिक रूपमा तपाईँको कानुनी हिसाबले सबै हिसाबले म यो भाषिक अभियानमा चाहिँ अब निरन्तर यो राष्ट्रिय मुक्ति आन्दोलनको एउटा अभिन्न अङ्ग पनि हो, यसको मेरुदण्डको रूपमा चाहिँ म आफूलाई चाहिँ अब ठान्छु। सिङ्गो राष्ट्रको चाहिँ अब एकताको निम्ति पनि यो भाषाको चाहिँ अब विकास, भाषाको चाहिँ अब समृद्धि अनिवार्य छ भन्ने लाग्छ र यसमा निरन्तर लाग्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि चाहिँ अब सहभागी गराएर विभिन्न व्यक्तित्वहरूसँग मेरो विचार सेयर गर्ने एउटा अवसर प्रदान गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद माननीयज्यू। यहाँलाई मेरो व्यक्तिगत रूपले पनि धेरै धेरै धन्यवाद। यहाँले भाषाको अधिकारको लागि खेल्नु भएको भूमिकाको लागि। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यमा कार्यक्रमको अध्यक्ष श्री जगत बरामज्यूलाई कार्यक्रमको सम्पूर्ण यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नेफिनको सचिव लाक्पाजी। आजको यो भर्चुअल संवाद कार्यक्रममा रहनुहुने आदरणीय हाम्रो मान्य हिमाल मान्यज्यू, त्यसै गरी भाषाविद भाषाशास्त्री आदरणीय अमृत योन्जनज्यू, त्यसै गरी यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिराख्नुहुने सबै साथीहरू र विभिन्न सोसल मिडियाहरूबाट या अरू मिडियाहरूबाट प्रत्यक्ष रूपमा हेरिराख्नुहुने सबै महानुभावहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको बारेमा मैले त्यति धेरै भनिराख्नु पर्ने छैन, किनभने कार्यक्रमको हाम्रो टपिकले नै धेरै कुरा चाहिँ बुझ्छौँ भन्ने मलाई लाग्छ र त्यसमा पनि हाम्रो भाषाशास्त्री हाम्रो विद्वान आदरणीय अमृत योन्जन सरले पनि धेरै कुराहरू राखिसक्नु भएको छ भने हामीले विभिन्न वक्ताज्यूहरू जस्तो कि हाम्रो मान्य सुरेश राईज्यू, त्यसै गरी अरू धेरै साथीहरू भाषाविदहरू, भाषाप्रति चिन्तन गर्नुहुने लेखक लेखिकाहरू सबै मार्फत हामीले आजको दिन चाहिँ हामी आदिवासीहरूमाथि विभेद गरेको दिन राज्य सत्ता सरकार अथवा राजनीतिक दलले मात्रै होइन कि न्यायालयले पनि हाम्रो आवाजलाई चाहिँ बन्द गराइदिने यस्तो खाले विभेदको दिनलाई हामीले सम्झेर यो दिन उत्सवको रूपमा होइन, यो दिन खुसीको रूपमा होइन कि यो हाम्रो भाषामाथि हाम्रो आवाजमाथि चाहिँ प्रहार गरेको एउटा कालो दिनको रूपमा चाहिँ हामीले आज यो जेठ 18लाई सम्झेका छौँ। त्यस कारणले गर्दाखेरि आजको दिन विभिन्न समुदाय, विभिन्न चाहिँ नागरिक समाज अथवा विभिन्न सङ्घ संस्थाले भाषामाथि चाहिँ न्यायालयले नै प्रहार गरेको दिन भनेर सम्झेको छ। त्यस कारणले गर्दाखेरि यही फेरिमा यही अवसरमा रहेर हामीले पनि हाम्रो भाषा हाम्रो आवाजमाथि चाहिँ राज्य पक्षबाट र सत्ता अथवा चाहिँ न्यायालयबाट नै हामीमाथि प्रहार भएको दिनलाई सम्झेर, हामीमाथि गरेको प्रहारलाई सम्झेर आज हामी यहाँहरूको बिचमा चाहिँ यसरी भर्चुअली चाहिँ साक्षात्कार गरिराखेका छौँ। र यो साक्षात्कारमा चाहिँ जो महत्त्वपूर्ण भनाइ राख्नुहुने सबै मान्य सुरेश कुमार राईदेखि लिएर त्यसै गरी चाहिँ अमृत योन्जनदेखि लिएर सबै साथीहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो भाषामा दुरा भाषा होस् या तपाईँको चाहिँ अरू विभिन्न चाहिँ लोपोन्मुख अथवा थोरै सङ्ख्यामा बोल्ने जातिहरूको भाषा होस्, त्यो भाषामा आफ्नो चाहिँ कविता प्रस्तुत गर्नुहुने साथीहरू, त्यसै गरी यो भाषाको बारेमा भएको विभेद
यसमाथि भएको उत्पीडन, यसले हाम्रो समुदायलाई पारेको क्षतिको बारेमा जसरी भाषाविद साथीहरूले चाहिँ आफ्नो कुराहरू राख्नुभयो, सबै साथीहरूप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई राज्यले गरेको विभेद, राज्यले हामीलाई दिएको पीडा चाहिँ आज हामीले हाम्रो भाषा मार्फत व्यक्त गरिराखेका छौँ, आज हाम्रो आवाजहरू मार्फत व्यक्त गरिराखेका छौँ। र यसरी नै आवाजहरू मार्फत व्यक्त गरिराख्दाखेरि 56 सालमा हामीमाथि गरेको प्रहारलाई चाहिँ विभिन्न तह तबका समय परिस्थिति र चाहिँ तपाईँको परिवेशसम्मले चाहिँ यहाँसम्म आइपुर्याइराख्दाखेरि जसरी मान्यज्यूहरूले पनि संसदमा या चाहिँ विभिन्न खाले चाहिँ समितिहरूमा रहेर चाहिँ भाषाको उत्थानको लागि, शिक्षाको लागि अथवा चाहिँ अरू खाले चाहिँ तपाईँको विभेदलाई चाहिँ उन्मूलन गर्नको दिशामा चाहिँ मान्यज्यूहरूले पनि धेरै अभियानहरू सञ्चालन गर्नुभएको छ, धेरै योगदानहरू दिनुभएको छ, धेरै चाहिँ तपाईँको हामीलाई सहयोग गरिराख्नु भएको छ, समुदायको चाहिँ आँखा उघारिदिनु भएको छ। त्यसै गरी अरू विद्वान भाषाको क्षेत्रमा काम गरिराख्नुहुने भाषाशास्त्रीहरू या अगुवाहरू या भाषाको लागि चाहिँ काम गरिराख्नुहुने सबै अभियन्ताहरूले पनि निरन्तर चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएकोले चाहिँ यहाँहरूले गरेको काम चाहिँ समुदायको लागि हो, आफ्नो जातिको लागि हो, आफ्नो भाषाको लागि हो, आफ्नो पहिचानको लागि हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले गर्नुभएको सबै खाले योगदानलाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ उच्च मूल्याङ्कन गर्दै र यहाँहरूले पनि आउने दिनहरूमा यस्तै खाले चाहिँ तपाईँको आफ्नो आवाजहरूलाई बन्द गराउने सरकारको होस् या अरू खाले चाहिँ तपाईँको शक्तिहरूको विरुद्धमा चाहिँ लड्नको लागि, सङ्घर्ष गर्नको लागि यसरी नै हामी एकताबद्ध भएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँलाई आग्रह गर्न चाहन्छु। र यसरी नै हामीले चाहिँ भाषाको क्षेत्रमा मात्रै हामीमाथि विभेद होइन कि हामीमाथि चाहिँ राज्यले धार्मिक रूपमा विभेद गरेको छ, सांस्कृतिक रूपमा विभेद गरेको छ, हाम्रो प्रतिनिधित्वको हिसाबले विभेद गरेको छ, हामीलाई सामाजिक रूपमा विभेद गरेको छ, हामीलाई राजनीतिक रूपमा विभेद गरेको छ। यो सबै खाले विभेदहरूलाई चाहिँ अन्त्य गर्नको लागि हामी सबै चाहिँ तपाईँको आदिवासी जनजाति मात्रै होइन, हामी आदिवासी जनजातिको यो सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने सबै शुभचिन्तकहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। त्यही सहयोग प्राप्त भएमा मात्रै हामी यो सबै खाले विभेद र उत्पीडनको चाहिँ अन्त्य गरेर हामी एउटा समृद्ध मुलुक, समृद्ध समाज र सबै समावेशी समाज चाहिँ निर्माण गर्न सक्नेछौँ भन्ने परिकल्पना गरेर अगाडि बढेको हामी सबै नेता अभियन्ता साथीहरू जो जोडिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो पछाडि परेको चाहिँ सबै जातिहरू, थोरै सङ्ख्यामा भएका जातिहरू या धेरै सङ्ख्यामा भएका जातिहरू या हाम्रा भाषाहरू बोल्ने थोरै वक्ताहरू या हाम्रा धेरै वक्ताहरू जति पनि छौँ, हामी सबै एक अर्कामा चाहिँ तपाईँको ऐक्यबद्धता जनाएर थोरैले धेरैले थोरैलाई चाहिँ तपाईँको एकै ठाउँमा सङ्गठित गरेर चाहिँ अगाडि बढ्ने जमर्को चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सधैँ गर्नेछ भन्ने कुरा यहाँलाई आग्रह गर्दै फेरि महत्त्वपूर्ण समय मान्यज्यूले चाहिँ यति लामो समयसम्म चाहिँ यहाँ हामीसँग साथ रहिदिनु भयो, त्यसै गरी भाषाशास्त्रीहरू साथमा रहिदिनु भयो, अरू नेता अभियन्ता साथीहरू साथमा रहिदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो आवाजलाई चाहिँ जसरी हिजो राज्य सत्ता सरकार र न्यायालयले चाहिँ हाम्रो आवाजलाई चाहिँ तपाईँको चाहिँ दमन गरेको थियो, तर त्यो हिजो गरेको दमनलाई आज विभिन्न चाहिँ तपाईँको हाम्रा मिडियाहरूले, विभिन्न चाहिँ तपाईँको हाम्रा पत्र पत्रिकाहरूले, अनलाइन खबरहरूले चाहिँ यसरी चाहिँ संसार सामु पुर्याउनको लागि एउटा चाहिँ हामीलाई चाहिँ ऊर्जा थपिदिनु भएको सबैलाई धन्यवाद दिँदै चाहिँ मैले आजको यो कार्यक्रम यहीँ चाहिँ सकिएको घोषणा गर्दछु। हस्, नमस्कार।